दर्शकहरू नमस्कार। एबिसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। चौतर्फी दबावका बीच प्रधानमन्त्री शेरबहादुर देउवा र निर्वाचन आयोग स्थानीय तह निर्वाचन जेठ 4 गते गर्ने विषयमा सहमत भएका छन्। स्थानीय तहको निर्वाचन संविधान र ऐन अनुसार नै हुनुपर्दछ। चौतर्फी माग भइरहँदा सत्तारूढ घटक भित्रै पहिला ऐन संशोधन गरिकन मात्रै निर्वाचनको मिति घोषणा गर्नुपर्ने तर्कना गरिरहँदा प्रधानमन्त्री शेरबहादुर देउवा निर्वाचन तोकिएकै मितिमा हुनुपर्दछ र जेठ 5 अगावै हुनुपर्छ भन्ने विषयमा जुन किसिमको तत्परता देखाउनु भएको छ, यसले लगभग स्थानीय तहको निर्वाचन अब समयमा हुने कुराको सुनिश्चितता भएको देखिन्छ। तर यो सँगै राष्ट्रिय राजनीतिमा केही फरक दृश्यहरू पनि देखा पर्ने सम्भावनाको आकलन गरिएको छ। सवाल के हो भने सत्तारूढ घटक 5 दल मिलेर बनेको वर्तमान सरकारमा दुई ठूला स्टेक होल्डर माओवादी केन्द्र र नेकपा एसको बीचमा निर्वाचन गराउने विषय पेचिलो बनेको छ। दुई ठूला पार्टी तत्काल निर्वाचनलाई केही समय पर सार्ने ध्यानमा रहिरहँदा सत्तारूढ दलको सबैभन्दा ठूलो घटक नेपाली कांग्रेस राष्ट्रिय राजनीतिलाई अगाडि बढाउने कुरामा पार्टी भित्रको दबावलाई पनि व्यवस्थापन गर्नुपर्ने, बाहिर नागरिक समाज, पत्रकार र बौद्धिक जमातको दबावलाई पनि मध्यनजर गर्दै संवैधानिक र कानुनी रूपमा तोकिएकै समयमा निर्वाचन गराउने विषयलाई जुन तत्परता देखाउनु भएको छ, यसको लागि हामीले धन्यवाद दिनै पर्दछ। तर यो सँगै अर्को महत्त्वपूर्ण विषयले राष्ट्रिय राजनीतिलाई तरङ्गित तुल्याएको छ। एमसीसी पास गराउने एउटा डेडलाइन सरकारको सामु छ। राजनीतिक दलहरू आफ्नो पोजिसन यसअघि नै स्पष्ट पारिसकेका छन्। तर प्रधानमन्त्री शेरबहादुर देउवा संसदबाट पास भए पास, फेल भए फेल, अब संसदमा लैजाने कुरामा दृढता व्यक्त गर्नुभएको छ। त्यसो हो भने निर्वाचनको मिति घोषणाको विषय र एमसीसी को विषयलाई लिएर राष्ट्रिय राजनीति कसरी अगाडि बढ्ला, सबैको चिन्ता र चासोको विषय यही हो। हामी आज दुईजना बौद्धिक नेताहरू, शालीन नेताहरूको बीचमा दोहोरो संवाद गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका माफ गर्नुहोला नेकपा एमालेका नेता, सांसद, पूर्व मन्त्री, कानुनका जानकार समेत रहनुभएका शेरबहादुर तामाङ, एकदमै शालीन भद्र व्यक्तित्व हुनुहुन्छ। त्यसैगरी हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका केन्द्रीय सदस्य, नेता, शालीन व्यक्तित्व गोविन्द भट्टराई। दुवैजनालाई कार्यक्रममा स्वागत। नमस्कार तपाईँ दुवैजनालाई कार्यक्रममा धन्यवाद छ यहाँलाई। अब आज तपाईहरु खुसी हुनुभयो होला हैन? आज जे राजनीतिक घटनाक्रमहरू विकसित भयो निर्वाचनको मिति घोषणा गर्ने सवालमा प्रमुख प्रतिपक्षी दलको हैसियतले तपाईहरु एउटा किनारामा बसेर हेरिरहँदा तपाईहरुले डिमान्ड गरेको कुरा लगभग चाहिँ आज फुलफिल भयो कि भन्ने कुराले तपाईहरु उत्साहित र खुसी हुनुभएको छ? निर्वाचन समयमै गर्नुपर्ने दायित्व र जिम्मेवारी रहन्छ, मुलुकको जिम्मेवारी हो। अहिले मुलुकको सरकारको नेतृत्व अब गठबन्धन सरकारले गरिराख्नु भएको छ, गठबन्धन दलहरूले। त्यसो हुँदाखेरि अब ठिक छ, निर्वाचन सम्बन्धी वातावरण बन्दै जानु धेरै सकारात्मक कुरा हो र त्यो चाहिँ जेठ 5 भन्दा पर जानु हुँदैन र जेठ 4 गतेको लागि तिथि तय गर्ने गरी जुन छलफल भएको हामीले थाहा पाएका छौँ। त्यसो हुँदा अब फेरि पनि निर्वाचन ऐनले त्यो चाहिँ निर्वाचन स्थानीय तहको निर्वाचन चाहिँ सरकारले क्याबिनेटले नै घोषणा गर्ने भन्ने विधि भएको हुनाले अब क्याबिनेटले घोषणा गरेसम्मको लागि पर्खेर बसेका छौँ हामी। तर जुन प्रकारले निर्वाचनलाई अलि पर धकेल्न सकिन्छ कि सत्तारूढ घटक भित्रै चाहिँ एक किसिमको फरक मतमतान्तरहरू थियो, यति हुँदा पनि प्रधानमन्त्रीज्यूले जुन साहस र दृढता देखाउनु भएको छ निर्वाचनको मिति घोषणा गर्ने सवालमा, यो एक किसिमले मुलुकलाई अहिले जुन डेडलक भित्र छिराउने प्रयास भइराखेको थियो योभन्दा एक स्टेप अगाडि सारेको जस्तो देखिँदैन? यो त प्रष्टै छ। नेपाली कांग्रेसको एउटा जुन लोकतान्त्रिक छवि छ
र आफूलाई एउटा डेमोक्रेटिक पार्टीको रूपमा चाहिँ नेपाली काङ्ग्रेसले आफूलाई बुझ्छ र आवधिक निर्वाचनको पक्षमा दृढतापूर्वक उभिने पार्टी कुनै कतै आफूसँग सत्ता साझेदार दलले भन्यो रे भन्ने आधारमा संविधान कानुन मिचेर र जनताले आफ्नो सार्वभौम सत्तालाई प्रयोग गर्ने 5 वर्षीय जुन अधिकार छ 5 वर्षभित्र उसले प्रयोग गर्न पाउने जुन अधिकार छ आफ्नो जनप्रतिनिधि आफैले चुन्ने जुन जनताको राइट छ त्यो जनताको राइटलाई एक दिन पनि खुम्च्याउनु भनेको नेपाली काङ्ग्रेसमाथि उहाँको नेपाली काङ्ग्रेसको लोकतान्त्रिक छविमाथि प्रश्न उठ्ने कुरा हो। त्यो एक दिन पनि सार्न मिल्दैन। त्यसो भएको हुनाले त्यो तिथिभित्रै गर्ने गरी जुन छलफल प्रारम्भ भएको छ यो सकारात्मक छ। क्याबिनेटबाट निर्णय होस् र हामी त्यसको स्वागतै गर्छौँ। अझै पनि तपाईँहरू थोरै आशंकित चाहिँ हुनुहुन्छ। प्रधानमन्त्रीजीले भन्नुभयो निर्वाचन आयोगले एउटा चाहिँ सहमति जनाएको देखिन्छ, तर अझै पनि यो प्रक्रियागत रूपमा गृह मन्त्रालय हुँदै क्याबिनेटमा प्रस्ताव लगेर आशंका व्यक्त गर्ने ठाउँ चाहिँ देखिन्छ। क्याबिनेटले पास गर्नु पर्यो। क्याबिनेटमा अर्को सत्ता साझेदार दलहरू छन्, क्याबिनेट मिनिस्टरहरूले कसरी लिन्छन् होइन। अब यद्यपि प्रधानमन्त्रीले प्रस्ताव राखिसके पछाडि त्यहाँ डिफर गर्ने ठाउँ हुँदैन। डिफर गर्नु भनेको सरकारबाट हट्ने कुरा हो। त्यहाँ चाहिँ तुरुन्तै त्यहाँ प्रधानमन्त्रीसँग यो अहिलेको क्याबिनेट सिस्टममा प्रधानमन्त्रीसँग डिफर गर्ने भने त्यो प्रधानमन्त्रीको प्रधानमन्त्रीत्वमा नरहने कुरा हुन्छ। त्यस भएको कारणले म अरू दलले पनि यदि 4 गते गर्छु भनेर प्रधानमन्त्रीले प्रस्ताव राख्नुभयो भने अरू दलले पनि त्यहाँ डिफर गर्ने ठाउँ रहँदैन। गोविन्दजी, नेपाली कङ्ग्रेसमाथि वा प्रधानमन्त्री शेरबहादुर देउवाजीमाथि दबाब थियो निर्वाचनको मिति घोषणा गर्ने। यति हुँदाहुँदै पनि एउटा चाहिँ गठबन्धनको सरकार भइरहेको बेला गठबन्धनको सरकारमा रहेका अन्य दलहरूको एउटा पोजिसन स्पष्ट रूपमा निर्वाचनको सवालमा स्पष्ट भइरहँदा आज चाहिँ अन्य गठबन्धन दलका सदस्यहरूसँग छलफलै नगरिकन एकाएक निर्वाचन आयोगका सदस्यहरूसँग भेटघाट गरेर छलफल गरेर निर्वाचनको स्थानीय तहको निर्वाचनको मिति एउटा फाइनल भइसकेपछि यो राजनीतिले सत्ता गठबन्धनभित्र तरङ्ग ल्याएको छ। अब यस्तो मलाई के लाग्छ भनेदेखि चाहिँ अब गठबन्धनहरूसँग पनि चाहिँ दलहरूसँग पनि निरन्तर संवाद र छलफल चाहिँ भएकै होला होइन भन्ने मलाई लाग्छ वास्तवमा चाहिँ। र अर्को चाहिँ पाटो के हो भनेदेखि यो गठबन्धनको मात्रै चाहिँ विषय होइन वास्तवमा यो संविधानको लोकतन्त्रको पनि एउटा महत्त्वपूर्ण विषय हो तपाईँ। र तोकिएकै समयमा निर्वाचनहरू चाहिँ हुनुपर्ने चाहिँ अहिले हाम्रो जो संविधानको व्यवस्था छ र चाहिँ जनताले चाहिँ आफ्ना चाहिँ उम्मेदवारहरू चाहिँ 5-5 वर्षमा छानेर ठाउँ ठाउँमा पुर्याउने जो चाहिँ हाम्रो लोकतान्त्रिक व्यवस्था छ त्यसलाई पनि बरकरार राख्नका लागि चाहिँ यो एकदमै जरुरी थियो तपाईँ। र चाहिँ अब गठबन्धनमा के हुन्छ कसो हुन्छ भन्नुभन्दा पनि अब चाहिँ नेपाली काङ्ग्रेस जस्तो दलले चाहिँ पार्टीले चाहिँ संविधानको चाहिँ अक्षरशः चाहिँ पालना गर्नु चाहिँ उत्तम कुरा हुन्छ भन्ने मलाई लाग्छ। र अघिल्लैचोटिको स्थानीय निर्वाचनको सिलसिलामा पनि जस्तो चाहिँ 2 नम्बर प्रदेशमा चाहिँ स्थानीय निर्वाचन चाहिँ हुन सकिरहेको अवस्था थिएन र चाहिँ शेरबहादुरजीकै चाहिँ नेतृत्वमा सरकार बनेपछि त्यो निर्वाचन पनि वास्तवमा नेपाली काङ्ग्रेसले नै तपाईँको चाहिँ सम्पन्न गराएको अवस्था थियो। अब अहिले अलिअलि कन्फ्युजन चाहिँ केमा चाहिँ बाहिर मार्केटमा पारिएको थियो भनेदेखि चाहिँ अब वैशाखमा सम्पन्न भएको निर्वाचन र चाहिँ असोजमा चाहिँ भएको निर्वाचनको बिचमा चाहिँ संविधानको चाहिँ 5 वर्षीय कार्यकालमा चाहिँ कतै चाहिँ तालमेल भएन भन्ने पनि एउटा मार्केटमा चाहिँ कन्फ्युजन क्रिएट गरेको अवस्था थियो। र अहिले हामी चाहिँ संघीयतामा पनि गइसकेको अवस्था छ र संघीयतामा चाहिँ कतिपय कुराहरू चाहिँ हामीले चाहिँ एक किसिमको चाहिँ तलका निकायहरूलाई पनि निर्वाध रूपमा प्रयोग गर्न दिने हाम्रो संवैधानिक व्यवस्था पनि छ र त्यो व्यवस्था अनुसार चाहिँ भोलि त्यसमा क्वेसन आयो भनेदेखि चाहिँ त्यसको पनि चाहिँ सवाल के हो तपाईहरुमाथि नेपाली काङ्ग्रेसमाथि सवाल के हो भने सत्तारूढ घटकहरूलाई नै असन्तुष्ट बनाएर निर्वाचनको मिति घोषणा गर्न नेपाली काङ्ग्रेस वा प्रधानमन्त्रीज्यू अलिकति बढी हतारिनु भयो कि भन्ने प्रश्न चाहिँ देखिन्छ। कहाँनिर देखिन्छ भने केही समय अगाडि सत्तारूढ गठबन्धनभित्र समन्वय समितिको नाममा बनाइएको जुन समिति छ त्यो समितिले एउटा चाहिँ सल्लाह दिएको थियो र भनिएको थियो त्यहाँ पहिले निर्वाचन सम्बन्धी संविधानसँग बाँधिएका ऐनलाई चाहिँ परिमार्जन गर्ने संशोधन गर्ने त्यसपछि निर्वाचनको मिति घोषणा गर्ने यो विषयहरू चाहिँ एकातिर बढिरहँदा प्रधानमन्त्रीज्यूले के गर्नुभयो भने संविधान अनुसार चाहिँ ऐन संशोधनै गर्नु नपर्ने स्थितिमा गएर चाहिँ निर्वाचन घोषणा गरिदिनु भयो। स्थानीय तहका पदाधिकारीहरूको समय सकिँदैछ जे 5 गते 4 गते निर्वाचन भएपछि त अब ऐन संशोधनको त आवश्यकता देखिएन, गठबन्धनभित्र ताल र चाल नमिलेको देखिएन र भन्या होइन। यस्तो विषय भयो यो गठबन्धनको मात्रै पनि विषय होइन नि त, आम निर्वाचन भनेको प्रतिपक्ष दलको पनि विषय हो र अन्य स्वतन्त्र मानिस पनि कोही उम्मेदवार हुन चाहन्छ भने उसको पनि विषय हो
र त्यसले गर्दाखेरि यो गठबन्धनकै चाहिँ घेराभित्र चाहिँ निर्वाचनहरूलाई चाहिँ हामीले सीमित गर्दै लयौँ भनेदेखि यसले चाहिँ हामी चाहिँलाई लोकतान्त्रिक चाहिँ अभ्यासबाट चाहिँ हामी चाहिँ बाहिरतिर जान्छौँ र त्यसले गर्दाखेरि चाहिँ गठबन्धनले पनि चाहिँ गठबन्धन भएकै दलहरूले पनि आवधिक निर्वाचन हुनुहुन्न यसलाई सार्नुपर्छ भन्ने कुरा चाहिँ गर्नु त्यति जायज जस्तो चाहिँ मलाई लाग्दैन होइन र त्यसले गर्दा अब एउटा चुनावमा आफ्नो हिसाब किताब होला अब मेरो पार्टीको अहिले के पोजिसन छ अब मैले जित्ने बेलामा गरौँला भन्ने पनि कुरा होला तर चाहिँ लोकतन्त्रमा चाहिँ केवल जित्नका लागि मात्रै निर्वाचनहरू हुन्न नि तपाईँको र चाहिँ सत्ताहरू परिवर्तन पनि वास्तवमा सत्तारूढै दल पनि फेरि चाहिँ प्रतिपक्षमा जान्छ प्रतिपक्षमा भएको सत्तामा आउँछ र चाहिँ आफैले गराएको निर्वाचनमा पनि कतिपय ठाउँमा ती दलहरू चाहिँ जित्दैनन् तपाईँको फेरि प्रतिपक्षमा पुग्छन् त्यसले गर्दा चाहिँ यो निर्वाचनलाई चाहिँ केवल चाहिँ आफ्नो हारजितको विषय मात्रै नबनाएर चाहिँ यो एउटा चाहिँ जनताको चाहिँ विषय हो र चाहिँ यो चाहिँ लोकतन्त्रको प्राण हो भन्ने हिसाबले चाहिँ सबै दलले सोच्नुपर्छ भन्ने मलाई लाग्छ र त्यही हिसाबले चाहिँ प्रधानमन्त्रीले पनि यो विषयलाई अगाडि बढाउनु भएको हो शेरबहादुरजी आशंका त गर्न पाइयो केही दिन यता जुन प्रकारको राजनीतिक घटनाक्रमहरू विकसित भएको छ सत्तारूढ घटककै नेपाली काङ्ग्रेसका नेताहरू जुन प्रकारले तपाईँको पार्टी अध्यक्ष अब केपी शर्मा ओलीसँग चाहिँ भेटघाट गर्ने क्रमले तीव्रता प्राप्त गरेको छ आशंका गरौँ सत्यता के हो तपाईँ बताइदिनुहोस् राष्ट्रिय राजनीतिलाई यो धुमिलको अवस्थाबाट अब चाहिँ ट्र्याकमा ल्याउनु पर्यो भन्ने विषयमा नेपाली कांग्रेस र नेकपा एमाले लगभग एकै ठाउँमा पुग्न लागेको हो भन्ने कुराको संकेत हो निर्वाचन घोषणाको मिति। अब यस्तो निर्वाचन घोषणा गर्ने कुरा त यो लोकतान्त्रिक पद्धति हो, यसमा कुनै दलको इच्छा र अनिच्छाले कुनै काम गर्दैन। त्यही यो लोकतान्त्रिक पद्धति हो, पद्धतिलाई सबैले स्वीकार गर्ने हो र मितिभित्रै निर्वाचन सम्पन्न गर्ने हो। जेठ 5 भन्दा अगाडि जहिले गरे पनि हुन्छ। त्योभन्दा पछाडि सार्ने हो भने त्यसलाई अब बरु ऐन संशोधन त्यसपछि हुनुपर्ने हुन्छ। त्यसैले अब हामी केही नगरिकन जेठ 4 गते गर्ने गरी प्रधानमन्त्रीले जसरी सोचाइ बनाएको भन्ने खबर आयो, त्यसो हुँदा हामी निर्वाचन घोषणा हुने कुरालाई हामी सकारात्मक रूपमै लिन्छौँ। हामीले त्यसलाई एकदम सकारात्मक ढङ्गले फेरि पनि म तपाईलाई सपाट प्रश्न अर्को राष्ट्रिय राजनीतिलाई निकास दिने सवालमा नेपाली कांग्रेस र नेकपा एमाले बीच कुनै किसिमको अघोषित अलिखित म्युचुअल अन्डरस्ट्यान्डिङको आधारमा केही चाहिँ लेनदेन वा सहमति भएको स्थिति हो। मुलुक सधैँभरि अनिर्णयको बन्दी त बन्नै मिल्दैन। त्यसो भएको हुनाले काहीँ न काहीँ तपाईँ निर्वाचन प्रक्रिया आरम्भ भए पछाडि त्यसले एउटा निश्चित ट्र्याक त समाउँछ नै होइन। जुन तपाईँको चाहिँ ट्र्याकभन्दा बाहिर हिँडिरहेको राजनीतिलाई ट्र्याकमा सम्हाल्नको लागि त केही न केही काम गर्नै पर्यो। त्यसो भएको हुनाले मलाई पनि के लाग्छ भने हो 74 सालको निर्वाचनहरूमा नेपाली कांग्रेसले आफूलाई कता कता अब अलि खुट्टा भाँचिएको, कतै असैलो महसुस भएको, त्यहाँ प्लास्टर गरेको अनि हिँड्नलाई अप्ठ्यारो भएको महसुस त पक्कै गरेकै हुनुपर्छ। त्यसो हुँदा तपाईँले अघि सुरुमा भन्ने क्रममा दुई ठुला घटक दलहरू भन्नुभयो, दुई ठुला राम्रा बैशाखीहरू चाहिँ हुन् नेपाली कांग्रेसको लागि। अब नेपाली कांग्रेसले आफ्नो प्लास्टर खोलेर खुट्टा ठमठम हिँड्न सक्ने भए चाहिँ बैशाखी टेकिराख्नु नपर्ने चाहिँ हामीले पनि आवश्यकता देख्दैन। बैशाखी फेरि भाँचिएछ भने आवश्यकता होला कुनामा थन्क्याउनु पर्ला। त बैशाखीको रूपमा कतिन्जेल अब उहाँहरू तयार हुन्छन्, अब उहाँहरूले जान्ने कुरा हो। तर नेपाली कांग्रेस जस्तो एउटा आफूलाई पुरानो होइन एउटा इतिहास भएको लोकतान्त्रिक पार्टी महसुस गर्ने पार्टीले निर्वाचनमा जाने बेलामा, निर्वाचन गर्ने बेलामा यो चाहिँ लोकतान्त्रिक विधिअनुसार अगाडि बढ्ने कुराहरूमा यस्ता चिजमा कसैको सहमति असहमति खोजिरहने भन्दा आफ्नो राजनीतिक विरासत, आफ्नो राजनीतिक दृष्टिकोण, लोकतन्त्रप्रतिको विश्वास, यो विश्वासको जगमा टेके पछाडि अघि गोविन्दजीले भन्नुभएको जस्तै कहिले सरकारमा होला कहिले नहोला के फरक पर्छ त्यसले, तर हामीले लोकतन्त्र बचाउँछौँ। हामीले त्यो चाहिँ त लोकतान्त्रिक अभ्यासलाई बचाउँछौँ र त्यो अभ्यासभित्र हामी रहन्छौँ। त्यो फिल्ड बाँकी रहन्छौँ, लोकतान्त्रिक अभ्यासको फिल्ड बाँकी रहन्छौँ भने कहिले हामी सत्तापक्ष होला कहिले प्रतिपक्ष होला। तपाईँले अघि नै प्रसङ्ग कोटाइसक्नुभयो 56 सालमा सत्तापक्ष र प्रमुख प्रतिपक्ष मिलेर सरकार गठन गरेर चुनाव लड्या छ क्या, मिलेर सरकारसँग। त्यही आशंका त्यहीतिर गयो भयो के भने आम मान्छेले के भने आज चाहिँ सामाजिक सञ्जाल चार्दै थिए, केही बौद्धिक व्यक्तित्वहरूसँग कुराकानी गर्दै थिए। नेकपा एमाले प्रधानमन्त्री शेरबहादुर देउवालाई कुनै ग्रिन सिग्नल नदिइकन जुन प्रकारको राजनीतिक घटनाक्रम विकसित भएको छ यो बीचमा, यो राजनीतिक घटनाक्रम आश्चर्यचकित होइन, यो एकदमै प्री प्लान हो र प्लान वेमा राजनीति अगाडि बढेको छ भन्ने देखिन्छ। कतै न कतै नेकपा एमाले सत्तारूढ घटकभित्रको स्थितिलाई हेरेर
सरकारको सबैभन्दा ठुलो घटक दल नेपाली कङ्ग्रेसलाई ग्रिन सिग्नल त दिनुभयो होला अनि एउटा सत्य कुरा चाहिँ म तपाईँलाई बताउन चाहन्छु। हामी धेरै लामो समयदेखि करिब करिब असार साउनको अन्तिमदेखि भनौँ न, भदौको पहिलो हप्तादेखि हामी जुन खालको चाहिँ एकदम रस्साकसीमा रह्यौँ र त्यो बिचमा हामी धेरै प्रयत्न पनि भयो र हामीले सत्तापक्ष र प्रतिपक्षको बिचमा वार्ताको धेरैचोटि प्रयत्न पनि गऱ्यौँ। त्यो नभइसके पछाडि 1 महिनाभित्र पार्टी अध्यक्ष नेकपा एमालेका अध्यक्ष स्वयंले यो डेडलकको स्थिति राख्नुहुन्न भनेर आफूले प्रयत्न गरेर अब सत्ता घटक दलहरूसँगको सम्बन्ध सूत्रहरू प्रयोग गरेर विभिन्न सम्बन्ध वार्ताहरू सुरु गरेको सत्य हो र त्यहाँबाट के निष्कर्ष निक्लिन्छ अझै हेर्न बाँकी छ र वार्ता अझै हामीले चाहिँ तपाईँको चाहिँ मिडियाले थाहा पाउने गरी होइन एजेन्डामा छलफल गरेर एजेन्डा पास भएको स्थिति अहिले पनि छैन। तर पनि हामी मुलुकको यो डेडलकलाई अन्त्य गरेर जानुपर्छ भन्ने कुरामा नेकपा एमाले जिम्मेवार ढङ्गले प्रस्तुत हुन्छ र त्यो पार्टी अध्यक्षको तर्फबाट स्वयंबाट पनि त्यसको पहल कदमी सुरु भएको छ र त्यसको रिजल्ट के निस्किन्छ अब हेर्दै जाने विषय हो। यद्यपि निर्वाचन गरेर अगाडि जाने कुरामा हाम्रो समर्थन रहन्छ। त्यसो भनिरहँदा म तपाईँका आउनुभन्दा अगाडि चाहिँ ठ्याक्कै सोधिहालेँ तपाईँलाई, डेडलक हटाएर जाने विषयमा तपाईँहरू सकारात्मक हुनुहुन्छ, पहल लिने कुरा गर्नुभयो। यो भने के हो भने संसदमा देखिएको अवरुद्ध र एमसीसीले जुन प्रकारले मुलुकलाई अहिले गाँजेको छ, एमसीसीलाई चाहिँ किनारा लगाउने विषयमा तपाईहरू र नेपाली कङ्ग्रेस एकै ठाउँमा पुगेको हो भनेर हामीले यसो भन्यौँ। एमसीसीको बारेमा त्यो बाहिर कहाँ बहस गरिरहने भन्दा एमसीसीको बारेमा बहस गर्ने थलो नै संसद हो। प्रस्तुत गर त्यहाँ संसदभित्र प्रस्तुत गरे पछाडि के पोजिसन हुन्छ हाम्रो कुरा हामी त्यही राखौँला हामीले भनेकै छौँ नि। पहिलो कुरो त संसदमा प्रस्तुत गर्नुपर्ने, संसदको अवरुद्धतालाई हटाउनु पर्यो, संसद सुचारू गर्नु पर्यो। संसद सुचारू गरेपछि सरकारले चाहिँ त्यो संसदमा यद्यपि तपाईँ संसदमा दर्ता भइसकेको विषय हो त्यसलाई तपाईँको चाहिँ संसदमा बहसमा चाहिँ खुल्ला गर्नु पर्यो। हो त्यस पछाडि एमाले आफ्नो दृष्टिकोण त्यहाँ राख्छ र त्यति कुरा त सरकारले गर्नु पर्यो नि। त्यति नगरिकन अनि त्यसपछि हाम्रो भ्यू पहिल्यै बुझ्दै हिँड्ने कुरा त भएन। त्यसैले प्रतिपक्षी दल हो नि हामी त। अहिले प्रतिपक्षी दल हुनुको नाताले हामीले हाम्रो दृष्टिकोण के राख्ने भन्ने कुरा हामी संसदमै राखौँला, संसदको राष्ट्रमै उभिएर घुमाउने पाराले हामी तपाईँसँग छौँ, तपाईँ अगाडि बढ्नुहोस् भन्नु भएको त होइन? होइन, संसदमा हो। संसदमा आए पछाडि हाम्रो दृष्टिकोण हामी त्यही राख्छौँ। अहिलेको हकमा हामी प्रतिपक्षी दल हौँ। संसदमा सत्तापक्षले ल्याएका विधेयकको पक्षमा हुन्छ भनेर प्रतिपक्षी दलले उभिँदैन। अहिलेलाई यति हो। नेकपा एमालेको अध्यक्षसँगको भेटघाट पछि जुन प्रकारले राजनीतिक घटनाक्रम विकसित भएको छ र जुन कुराहरू चाहिँ अनौपचारिक रूपमा हामीले बाहिर बुझ्ने मौका पायौँ, त्यसले गर्दा प्रधानमन्त्री शेरबहादुर देउवा अहिले हौसिनु भएको हो यो मुलुकको यो डेडलकलाई ब्रेक थ्रु गरेर अगाडि बढ्ने सवालमा? होइन, अब यो त संसदको चाहिँ डेडलकलाई एकदम ब्रेक थ्रु गर्नु त एकदमै राम्रो कुरा हो, त्यसलाई गर्नै पर्छ होइन। अब सधैँ चाहिँ झगडा मात्रै गरेर चाहिँ त्यसलाई चाहिँ अवरुद्ध पारिराख्नु पनि राम्रो विषय होइन वास्तवमा चाहिँ। र अब वास्तवमा धेरै टाइम पनि छैन भनौँ न, एक किसिमले भन्यो भने। अब यो टेनरको पनि करिब करिब चाहिँ हामी अन्त्यतिर जस्तो पुगिरहेकै अवस्थामा छौँ र एक किसिमले अब चाहिँ यो स्थानीय निर्वाचनको डेट तोकिसकेपछि अब करिब करिब देश चाहिँ निर्वाचनतिरै गयो भन्ने कुरा चाहिँ हामीले बुझ्दा पनि हुन्छ भन्ने मलाई लाग्छ। यो पछाडि पनि लगत्तै 2टा निर्वाचन गर्नुपर्ने जिम्मेदारी यो सरकारको पनि काँधमा छ र त्यसले गर्दाखेरि चाहिँ अब कतिपय विषयहरू चाहिँ अब राष्ट्रिय सहमतिबाटै अगाडि बढाउनु पर्ने पनि विषयहरू चाहिँ देशका अगाडि छँदैछन्। त्यसको लागि चाहिँ सत्तारूढ दल प्रतिपक्षी दल सबै मिलेर पनि ती विषयहरूलाई अगाडि बढाउनु पर्ने आवश्यकता जस्तो मलाई लाग्छ। अब जहाँसम्म तपाईँले एमसीसीको विषय चाहिँ को कुरा उठाउनु भयो तपाईँको, अब एमसीसीको बारेमा मलाई लाग्छ अब हिजो चाहिँ सरकारमा हुँदाखेरि चाहिँ सबै दलका चाहिँ महत्त्वपूर्ण नेताहरू प्रधानमन्त्री हुँदाखेरि यो विषयलाई अगाडि बढाउँदै लिएर आएको विषय हो र चाहिँ प्रस्तावको रूपमा हाउसमा पनि यो पुगिसकेको अवस्था छ। र त्यसले गर्दाखेरि अब यसलाई चाहिँ अब पास गर्ने नगराउने भन्ने बारेमा केही पार्टीहरूभित्र आफ्नो आफ्नो थोरै रूपमा त्यसमा मतभेद भिन्नताहरू पनि देखिएकै छन् र यो सरकार आएपछि नि यसले केही बुँदाहरूमा चाहिँ क्लियर गर्नु भनेर पनि यसले पनि आफ्नो चाहिँ कुराहरू चाहिँ स्पष्ट रूपमा चाहिँ एमसीसी दाता भनौँ न जो दिन्छ के अरे त्यो संस्थालाई पनि डोनेसन दिने संस्थालाई पनि यसले पत्राचार पनि गरिसकेको अवस्था छ र एक किसिमले हेर्दाखेरि यो एमसीसी चाहिँ धेरै अगाडि बढेको अवस्था छ र मलाई लाग्छ अब चाहिँ यदि पार्लियामेन्टमा चाहिँ यसलाई छलफलको रूपमा चाहिँ हामीले ओपन गरियो, यो सरकारले गर्यो भने मलाई लाग्छ हिजो खड्ग ओलीजी पनि प्रधानमन्त्री हुँदा यसलाई अगाडि नै बढाएको विषय भएको हुनाले चाहिँ यो विषय पास हुन्छ भन्ने मलाई लाग्छ। अब यद्यपि उहाँहरू अहिले प्रतिपक्षमा हुनुहुन्छ
अब सरकारले चाहिँ पहिला चाहिँ ठिक ठाउँमा त्यसलाई पेश गरेपछि अब हाम्रो कुरा राख्छौँ भन्ने कुरा त अब त्यो स्वाभाविकै हो भन्ने मलाई लाग्छ। तपाईले यो बताइरहँदा के देखियो भने हजुर, एक तरिकाले नेपाली कांग्रेसको नजरमा अब अहिलेको मौजुदा यो 5 दलीय गठबन्धनको औचित्य समाप्त भइसक्यो, मुलुकलाई निर्वाचनमा लैजाने हो र अहिले जुन प्रकारले एमसीसी एउटा चाहिँ एक ठाउँमा गएर फसेको छ, नेकपा एमालेको सहयोग बिना यो पास गराउन पनि कठिन रहेछ। गठबन्धन दलहरूभित्र जुन प्रकारको पोजिसन चाहिँ नेकपा एमाले नेकपा एस र माओवादी केन्द्रको क्लियर भएको छ, यसले चाहिँ हुबहु रूपमा चाहिँ एमसीसी पास गराउन नसकिने अवस्थामा कम्तीमा संसदभित्र टेबल गरिसकेपछि को पक्षमा को विपक्षमा आफ्नो पोजिसन क्लियर हुने सवालमा एक तरिकाले प्रधानमन्त्रीज्यू अहिलेको मौजुदा गठबन्धनभित्र चाहिँ दुईटा बम एकैपटक विस्फोट गराउनु भयो, निर्वाचनको पनि बम फोडिदिनु भयो, अर्कोतिर चाहिँ एमसीसीको बम पनि उहाँहरूको चाहिँ असन्तुष्टिको बावजुद पनि यसको विषयमा चाहिँ राष्ट्रिय सहमति कायम गरेर अगाडि बढौँ भनिरहँदा, यसलाई संशोधन गरेर परिमार्जन सहित चाहिँ पास गरौँ भनिरहँदा हुबहु तपाईहरू आए आउनुहोस् नआए नआउनुहोस् यो गठबन्धन रहन्छ नरहे नरहन्छ भन्ने सवालमा शैलीमा प्रधानमन्त्रीजी प्रस्तुत हुनुभयो। होइन, अब यो एउटा निर्वाचनको विषय त अब सर्वस्वीकार्य विषय हो भन्ने मलाई लाग्छ। यसमा कुनै विवाद हुनुपर्ने आवश्यकता पनि छैन। अब गठबन्धन दलहरूले अब 2-4 महिना चाहिँ ढिलो चाँडोमा चाहिँ खालि आफ्नो हारजितको आँकडा बनाएको हो भने त्यो धेरै चाहिँ त्यो व्यक्तिगत रूपमा त्यो दलका नेताहरूको विषय भन्ने लाग्छ। त्यो च्याप्टर त मलाई करिब क्लोज नै भयो भन्ने मलाई लाग्छ। र अब जहाँसम्म चाहिँ एमसीसीको विषय हो तपाईँको चाहिँ यसमा पनि अब उहाँहरूले पनि पुनर्विचार चाहिँ गर्नु होला भन्ने चाहिँ मलाई लाग्छ। होइन, अझै अध्ययन गर्नु होला भन्ने चाहिँ मलाई लाग्छ। र अब यो अहिले तपाईँको चाहिँ नेपाल जस्तो चाहिँ विपन्न मुलुकमा चाहिँ अब त्यति 56-57 अरब भने धेरै पैसा त होइन वास्तवमा चाहिँ। त्यो पनि चाहिँ अहिले हाम्रो चाहिँ यो कोभिडले चाहिँ करिब चाहिँ खुम्चिएको अर्थतन्त्रलाई विस्तार गर्न त्यसले सहयोगै गर्छ। र मलाई लाग्छ यो एउटा चाहिँ पहिलो चाहिँ चरणको हो यो विषय। यसमा अरू चरणबद्ध चाहिँ अरू सहयोगहरू पनि आउने सम्भावना उत्तिकै छ। र एमसीसीलाई स्वीकारेका देशहरूमा चाहिँ दोस्रो तेस्रो चरणमा पनि त्यो पैसाहरू चाहिँ आइरहेको अवस्था छ। र यसमा अहिले खास गरिकन जोडिएको विषय भनेको चाहिँ अब हुन त प्याक्टमा नभएको, एग्रिमेन्टमा चाहिँ नभएको, बाह्य रूपमा चाहिँ यसलाई प्रचार गरिएको विषय के भने इन्डो पेसिफिकको चाहिँ एउटा पार्ट हो भनेर प्रचार गरिरहेका छन्। र यसलाई चाहिँ अब उनीहरूले पनि होइन भनेर चाहिँ यसलाई चाहिँ क्लियरिफिकेसन गरिसकेको अवस्था छ। र अब जसले चाहिँ तपाईँको चाहिँ यो फेरि चाहिँ नेपालकै लागि मात्रै बनाएको चाहिँ विषय पनि होइन नि, नेपालकै लागि मात्रै यो एमसीसी तयार पारे होइन, नेपाल जस्तै अरू पनि मुलुकहरूलाई चाहिँ माथि उठाउनको लागि गराइएको विषय हो। अब नेपालमा छुट्टै चाहिँ व्यवस्था, अर्को मुलुकलाई छुट्टै व्यवस्था, अर्को मुलुकलाई छुट्टै व्यवस्था भन्ने पनि चाहिँ यो वास्तवमा चाहिँ विषय छैन। र त्यसले गर्दाखेरि अब यस्तो पैसाहरूलाई चाहिँ जस्तो हामीले तपाईँको बेल्ट एन्ड रोडलाई पनि हामीले स्वीकार गरेकै छ नि त हाम्रो गभर्मेन्टले। हाम्रो शेरबहादुर देउबा नै चाहिँ प्रधानमन्त्री हुँदा त्यसमा पनि एग्रिमेन्ट भएको छ। हामीले इन्डियाले दिएको चाहिँ कतिपय चाहिँ सहयोगहरू पनि हामीले लिएका छौँ, अरू मुलुकको पनि सहयोगहरू हामीले लिएका छौँ भनेदेखि चाहिँ अब चाहिँ यो सहयोगकै विषयलाई चाहिँ नेपाल जस्तो चाहिँ अब एउटा देशमा त्यो पनि हाइड्रो पावरको डेभलपमेन्टको लागि ट्रान्समिसन लाइन चाहिँ बनाउने, अब हामीले चाहिँ नेपालको बिजुलीलाई चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ बेच्ने एउटा चाहिँ परियोजनाको रूपमा आइरहेको चाहिँ विषयलाई चाहिँ तपाईँले नेपाली सरकारले संसदभित्र चाहिँ एमसीसीको पक्ष वा विपक्षमा तपाईँको पोजिसन के हो एक्सपोज गराउने काममा तपाईहरूको अग्रसरता देखियो। त्यसो भए होइन, एक्सपोज भन्दा पनि यो त पार्लियामेन्टमा पास गराउने भएपछि त यसै एक्सपोज हुन्छ नि तपाईँको, हो त्यो त यसै हुने विषय हो नि त। पार्लियामेन्टमा लगेपछि कतिले त्यसलाई चाहिँ तपाईँको राष्ट्रिय रूपमा जनस्तरमै चाहिँ एमसीसीको विषयमा एक किसिमको विवाद र फरक मतान्तरहरू छन्। आम जनताले चाहिँ यो चाहिँ हुबहु पारित हुन सक्दैन, यो राष्ट्रको हितमा छैन, यसमा कतिपय प्रावधानहरू यसका बुदाहरू कतिपय राष्ट्रको अहितमा छन्, राष्ट्रिय सार्वभौमिकताको विरुद्धमा छन् भनिरहँदा नेपाली कांग्रेस हुबहु त्यसको फुल स्टप कमाएर किन्तु परन्तु केही पनि चेन्ज गर्न चाहँदैनन् भन्ने कुराको प्रश्न तपाईँहरूमाथि तेर्सिँदैन? होइन, यस्तो छ कि तपाईँको यो मिडिया भनेको कस्तो छ भने नेपालको अब चाहिँ बडा विचित्रको चाहिँ अब मिडिया भन्दा पनि अब जो चाहिँ फेसबुकदेखि यो खालि चाहिँ हेरेर मान्छेहरूको बहसमा चाहिँ बहकिने पनि हाम्रो प्रचलन छ। तपाईँको म तपाईँलाई एउटा उदाहरण दिउँ, जस्तो अरुण योजनामा चाहिँ एक थरी विद्वानहरू आउनुभयो नि त नि, कानुनविदहरू विद्वानहरू, ल त्यहाँ त छेपाराको वासस्थान जान्छ, असला माछा चाहिँ त्यहाँ मर्छ भनेर जसरी कुतर्क गरेर चाहिँ अरुण योजना फालिएको थियो। अल्टिमेटली त अहिले त्यो अरुण योजना त नेपाललाई चाहिने रहेछ नि त, होइन
त्यो बेला त्यसमा पनि ताली बजिरहेको थियो तपाईँको। र त्यही ग्रुप चाहिँ यो कालीगण्डकी परियोजना 140 मेगाहर्टको चाहिँ त्यो पनि चाहिँ त्यही विषय लिएर त्यहाँ पनि मानिसहरू चाहिँ गएका थिए। भोलि त्यहाँ लोकल लेभलमा चाहिँ त्यो विषयको प्रतिकार भएपछि ती मानिसहरूले उल्टो गरेको अवस्था छ। अब यो खालि चाहिँ के अरे तपाईँको फेसबुकमा मात्रै हेरेर चाहिँ देश चल्ने, देशको डिसिजन हुने भन्ने चाहिँ विषय होइन तपाईँको। र चाहिँ जस्तो चाहिँ हिजो अरुण योजना चाहिन्थेन तपाईँको, वहाँ चाहिँ तराईमा मान्छे लु लाएर मरिरहेको छ गर्मीमा, मान्छेले त्यहाँ फ्यान घुमाउँथ्यो, टाइममा हाम्रो चाहिँ बिजुली सबै कहाँ भए भए। आज पनि मनाङ मुस्ताङ जस्तो चाहिँ जाडो ठाउँका मान्छेहरू काटिएर तल चाहिँ माइग्रेसन गर्नु परिरहेको अवस्था छ। त्यहाँ सबैको घरमा चाहिँ तपाईँ बत्ती पुग्यो भने हिटिङ सिस्टम, उनीहरू त जानु पर्दैन। आज -46 डिग्रीको चाहिँ ठाउँमा मान्छेहरू बसिरहेछ, आफ्नो व्यवस्था गरेका छ। हामी चाहिँ हाम्रो हिमाली भेगमा पनि चाहिँ तातो पुर्याउन नसकिरहेको अवस्था हो नि त तपाईँको। र त्यसले गर्दाखेरि हिजो जसरी अरुण योजनामा तपाईँको चाहिँ विरोध गर्ने मान्छेहरू पनि पछि अरुण बनाउन लाग्नुभयो, त्यस्तो यो पनि के छ भने अहिले विरोध त नबुझेर मान्छेले गरिराखे हो। जब मान्छेले बुझ्छ नि सही रहेछ भन्छ नि त तपाईँको। ठिक छ, तपाईँले त्यो सही नै देखाउँछ, मलाई त्यो लाग्छ। त्यही त, तर तपाईँहरूसँगै प्रतिपक्षी दलको पनि फरक किसिमको बुझाइरहेको छ। तपाईँहरू संसदमा लानुहोस्, त्यहाँ हामी आफ्नो पोजिसन क्लियर गर्छौँ भनिराख्नु भएको छ नेकपा एमालेका नेता र पार्टी अध्यक्ष स्वयंले। जस्तै शेरबहादुर सर, आम रूपमा जुन प्रकारले स्ट्राटेजिकली एकसाथ निर्वाचन र एमसीसीको विषयवस्तुहरू चाहिँ फेरि चाहिँ एकाएक राष्ट्रिय राजनीतिलाई तातो बनाइदियो नि, झट्टै हेर्दा यो दुई विषयवस्तुहरू राष्ट्रिय राजनीतिको अहिलेको प्राथमिकता बनिरहँदा र यो विषयमा चाहिँ एक किसिमको माहौल बनिरहँदा कतै यो स्ट्राटेजिकली रणनीतिक रूपमा नजर कतै अन्तै, निशाना कतै अन्तै अर्कैतिर पो हो कि जस्तो देखिँदैन? होइन, नेकपा एमाले यो मुलुकलाई अगाडि बढाउनुपर्छ, नेतृत्व गर्नुपर्छ, यसको समृद्धि विकास कसरी गर्नुपर्छ भन्ने बुझ्ने पार्टी हो। त्यसोले कतै अन्ततिर नजर लगाएर एकातिर हान्ने हाम्रो चलन पनि छैन। हामी स्पष्ट छौँ एमसीसीको बारेमा के दृष्टिकोण बनाउनुपर्छ। पार्लियामेन्टमा अब दर्ता भइसकेको विषय हो, सभामुखज्यूले त्यहाँ छलफलको अनुमति दिनु पर्यो। त्यो त सत्तारूढ गठबन्धनले बुझ्ने कुरा हो होइन, प्रधानमन्त्रीज्यूले बुझ्ने कुरा हो। सभामुखले यहाँ चाहिँ प्रस्तुत गर्नु पर्यो नि त संसदमा, अनि संसद पनि खोल्नु पर्यो। संसदको अहिलेको गतिरोध हट्नु पर्यो। त्यो हट्नको लागि प्रतिपक्षी दलसँग के कुराहरू छ, हाम्रो क्वेसनहरू छ, ती क्वेसनहरूको उत्तर दिनु पर्यो। त्यसपछि संसद खोल्नु पर्यो, अनि संसदमा छलफलमा आउनु पर्यो। छलफलमा आए पछाडि हाम्रो के पोजिसन हुन्छ हामी त्यही राख्छौँ नि। र हामीले भनेका छौँ हामी अहिले प्रतिपक्षी दल हौँ। त्यसै प्रतिपक्षी दलको हैसियतले हामीले हाम्रो दृष्टिकोण त्यहाँ राखौँला। मतदानको बेला त हामीले सत्ता पक्षले ल्याएको विधेयकलाई, सरकारी विधेयकले प्रतिपक्षी दलले कहिले हुन्छ भनेर हाल्छ र भोट हाल्दैन नि। र हुन्छ भनेर भोट हाल्नुपर्ने अवस्था हो भने त त्यसको कतिपय तपाईँले अघि भने जस्तो संशोधन गर्न लागेको कतिपय बुँदाहरू होला नि, ती बुँदाहरू स्वीकार्नु पऱ्यो नि त संशोधन गर्छु भनेर सरकारले। त्यति बेला त भोट हाल्ने होला हामीले। त्यसो भएको हुनाले ती सबै कुराहरूलाई तपाईँको चाहिँ एउटा चाहिँ छलफलद्वारा निष्कर्ष निकालेर अगाडि जान सकिन्छ। हामी वार्ताको लागि हमेसा तयार छौँ भनेकै छौँ त, तर वार्ता उहाँहरूले पो नगरिरहेको त। त्यसैले तपाईँहरूको माग चाहिँ के छ भने विषयवस्तुहरू पनि बाहिर आयो। तपाईँहरूले के भन्नुभएको छ भने अहिलेको मौजुदा सभामुखलाई चाहिँ अनि उहाँले हिजो एउटा सभामुख जस्तो निष्पक्ष भूमिकामा रहनुपर्ने पद, सभामुख निर्वाचित भएपछि कुनै पनि राजनीतिक दलमा छ भने त्यो दलको सदस्यता त्याग्नुपर्छ, उसले त्यसपछि राजीनामा गर्नुपर्छ। भने त्यस्तो एउटा गौरवशाली एउटा चाहिँ निष्पक्ष भूमिका हुने पदले त्यहाँ बसेर चाहिँ कानुनको चाहिँ संविधानमा कानुनमा भएको कुराको विपरीत एउटा चाहिँ आफूलाई टाइम बाई गरेर होइन, अलिक कतिखेर चाहिँ यो पारित हुन्छ त्यतिखेर मात्रै, अनि त्यस पछाडि आफूले विषय लाने भनेर पर्खेर बसेर अनि एउटा राष्ट्रिय राजनीतिक दललाई विभाजन गर्नको लागि जुन भूमिका खेल्नुभयो। कोही मान्छे दलमा बस्दिन भन्यो भने पाउँछ के, तर सभामुखको भूमिका त्यो कुर्सीबाट त्यो जुन भूमिका खेल्नुभयो त्यो क्षम्य हुँदैन। त्यो तपाईँको चाहिँ त्यो चाहिँ संविधान कानुनको कुनै पनि दफाले त्यो चाहिँ उहाँलाई छुट दिँदैन। त्यहाँदेखि त्यो कुराको त उहाँले काहीँ न काहीँ जवाफ त दिनु पर्यो होला नि। हामीले त्यसको उत्तर नै खोज्या हौँ, किनकि त्यसको उत्तर त हामीले चाहेका छौँ गठबन्धनबाट, सरकारबाट होइन। त्यसैले यो उत्तर आउन साथ हामी त त्यो संसद त खुलिहाल्छ। र फेरि पनि अहिले पछिल्लो त फेरि संसद त हामीले गरेको पनि छैन, धन्य 2 महिना भयो।
सूचना दिँदै हामीलाई एसएमएसमा आउँछ, मान्य सदस्यज्यूहरूलाई एसएमएसमा सूचना आउँछ, अनि त्यस पछाडि सार्दै लानुभयो झन्डै 2 महिना बिताइसक्नुभयो। त्यो पनि हाम्रै टाउकोमा हाल्ने होला, फेरि के कारणले होला, अथवा सायद एमसिसीको पनि विषय होला। पार्लियामेन्ट खुला अनि त्यसपछि एमसिसी चाहिँ छलफल गरौँ भन्ने अब प्रधानमन्त्रीको कुरा होला। सभामुखज्यूले होइन म पहिला पोजिसन उहाँले बनाइसक्नु भएको छ, सार्वजनिक स्थलमा बोल्नु भएको छ, म कुनै पनि हालतमा यहाँ चाहिँ संसदमा चाहिँ म छलफल हुन दिन्न, प्रस्तुतै हुन दिन्न भनेर उहाँले बोल्नु भएको छ। सायद त्यही बिचमा उहाँहरूको बिचमा पनि चल्या होला खटपट, के भएको छ त्यो कुरा त जनताले थाहा पाइहाल्छन् नि। जस्तै के देख्यो भने नि गोविन्द सर, नेपाली कांग्रेसको अहिले चाहिँ चौतर्फी रूपमा चाहिँ एउटा चाहिँ पोजिसन बनिरहेको जस्तो देखिन्छ। निर्वाचन गराउनु पर्ने, एमसिसी पास गराउनु पर्ने, संसद अवरुद्धको चाहिँ यो राजनीतिलाई चाहिँ खोल्नु पर्ने, नेकपा एमालेलाई प्रमुख प्रतिपक्षी दललाई चाहिँ राष्ट्रिय राजनीतिलाई चाहिँ अगाडि बढाउने सवालमा विश्वासमा लिनुपर्ने, उहाँहरूले सार्नु भएको माग जुन छ प्रमुख माग सभामुखजीले हटाउने, एक किसिमले सभामुखजीले हटाएर चाहिँ संसदको अवरुद्ध पनि खुल्छ, वा हामीले जे डिमान्ड गरिराखेका छौँ त्यो पुरा भयो भने चाहिँ हामी चाहिँ संसद अवरुद्ध खोलिदिन्छौँ। संसद अवरुद्ध खुलेपछि मात्रै राष्ट्रिय राजनीति अगाडि बढ्ने सवालमा उहाँहरूले उठाउनु भएको माग तपाईँहरू पुरा गर्ने लगभग चाहिँ निष्कर्षमा पुगेको, वा उहाँहरूलाई चाहिँ हामी पुरा गर्छौँ भने तपाईँहरूले प्रतिबद्धता जनाउनु भएको जस्तो हो। हिजो नै समाचार माध्यममा आयो सभामुखजीलाई चाहिँ हटाउने कुरामा, उहाँलाई चाहिँ इम्पिचमेन्ट गर्ने कुरा आयो, उहाँलाई चाहिँ महाभियोग लगाएर चाहिँ हटाउने कुरा आयो। त्यसरी चाहिँ राजनीति अगाडि बढाउने सम्भावनाको आकलन गर्न सकिन्छ र तपाईँहरूबाट? अब यो यसमा चाहिँ मलाई लाग्छ चाहिँ अब वार्ताबाट के निष्कर्ष निस्किन्छ त्यही हुन्छ भन्ने मलाई लाग्छ। अब अहिले इम्पिचमेन्ट नै गर्ने भन्ने कुरा त अब त्यति चाहिँ त्यो पोइन्टमा त अहिले पुग्छ जस्तो मलाई लाग्दैन। तर पनि चाहिँ अब छलफलबाट चाहिँ अब यो निकासहरू निकालेर चाहिँ देशलाई चाहिँ गतिरोधको राजनीतिबाट चाहिँ बाहिर लान जरुरी छ। उहाँहरूले त फेरि चाहिँ त्यो नगरेको उहाँहरूलाई विश्वासमा लिन सकिँदैन। उहाँहरूको पनि चाहिँ अब के छ बटम लाइन त्यो वार्तामा अझै क्लियर होला नि, कुरा भइरहेकै छ भन्ने मलाई लाग्छ। वार्ता भइराखेको चाहिँ गहन वार्ता हुँदैछ, यसको मतलब हामी यसरी बुझौँ त शेरबहादुर सर? मैले तपाईँलाई अघि नै भने कि हाम्रो पार्टी अध्यक्ष केपी ओलीको तर्फबाट 1 महिना भयो कि यो सबै कोणबाट हामीले एउटा जिम्मेवार राजनीतिक दल हुनुको नाताले सबैसँग संवाद प्रारम्भ गर्नुभएको छ। कतिपय व्यक्त भयो होला, कतिपय अव्यक्त भयो होला, कतिपय बाहिर आयो होला। व्यक्त भएको त हामीले सुन्यौँ, अव्यक्त केही छ भने प्रधानमन्त्री स्वयं खुल्दुली के लागेको पनि नेपाली कांग्रेस र नेकपा एमाले बीचको अहिले अव्यक्त चाहिँ छलफलहरू चाहिँ के हुन्, के विषयमा चाहिँ छलफल भएका छन्, ती विषयवस्तुहरू चाहिँ जान्न पाए हुन्थ्यो राष्ट्रिय राजनीतिको विषयमा। स्वयं तपाईँको चाहिँ बालकोट पुग्नु पनि केपी ओलीको निवासमा पुग्नु पनि यो त सबैलाई थाहा छँदैछ होइन। त्यसपछि पनि हामीले मुलुकलाई डेडलकमा राख्नुहुन्न भन्ने नै हाम्रो दृष्टिकोण हो। त्यसकारणले हामीले भन्यौँ विभिन्न सम्पर्क सूत्रहरूको माध्यमद्वारा हामीले निरन्तर वार्ता जारी छौँ। त्यो फेरि प्रधानमन्त्रीको दलसँग मात्रै भन्ने होइन, फेरि अरूसँग पनि हाम्रो त्यत्तिकै हामीले कुराकानी गरिरहेछौँ। किन कसरी निकास दिन्छौँ त, यो यतिकै राख्नु हुँदैन भन्ने कुरामा हामी एकदम भलिभाँति जान्दछौँ। निकास दिने कुरामा दुईटा पोजिसन छ, कि त तपाईँहरूको डिमान्ड उहाँहरूले पुरा गरिदिनु पर्यो, कि त तपाईँहरू चाहिँ अहिलेको जुन तपाईँहरूले पोजिसन लिनु भएको छ त्यो पोजिसनबाट ब्याक हुनु पर्यो। यो दुईटा मध्ये तपाईँहरूले चाहिँ उपाय चाहिँ होइन। यो जस्तो तपाईँको चाहिँ यो ब्रह्माण्ड आफै पनि एउटा शक्ति, गुरुत्वाकर्षण शक्तिको कारणले आफ्नो आफ्नो पोजिसनमा छ नि, त्यसैले त्यो त्यसमा अनब्यालेन्स भयो भने न तपाईँको चाहिँ अगाडि बढ्दैन होइन। त्यो त्यहाँ चाहिँ भ्रष्ट हुनसक्छ, त्यहाँ चाहिँ तपाईँको चाहिँ दुर्घटना हुनसक्छ। त्यसैले ब्यालेन्स पोइन्ट त काहीँ न काहीँ निस्किन्छ नि, वार्ताद्वारा ब्यालेन्स पोइन्ट निस्किन्छ। अहिले अनब्यालेन्स भइरहेको छ, वार्ता भइरहेको छैन, ब्यालेन्स पोइन्ट पत्ता लगाउन सकिरहेको छैन। कुन चाहिँ बिन्दुमा गएर चाहिँ हामी ब्यालेन्समा हुन्छौँ त भन्ने कुरा पत्ता लागेपछि त सकिहाल्छ नि। त्यसो भएको कारणले हाम्रो अहिले हाम्रो पोजिसन हामीले बताइरहेका छौँ, उहाँहरू गठबन्धन आफ्नो पोजिसनमा छ। त्यो चिजमा काहीँ न काहीँ तपाईँको चाहिँ काहीँ न काहीँ फ्लेक्जिबल भएर एउटा मिडल पोइन्ट त पक्कै निस्किन्छ र त्यो मिडल पोइन्टमा गएर सम्झौता भएपछि यो सबै चिज यो बार्गेनिङ ड्युरेसन हो भनेर चाहिँ बुझ्दा हुन्छ। अहिलेको यो जुन आवाज चलिरहेको छ सत्तारूढ र प्रतिपक्षी बीचमा एक किसिमको एजेन्डामा विषयवस्तुमा चाहिँ आफ्नो तर्क सहित आफ्नो एजेन्डा सहित बार्गेनिङको समय हो यो समयावधि, त्यसरी चाहिँ तपाईँहरू व्यतीत गर्नु ठिकै हो। अलिकति जुन खालको डेडलकको स्थिति छ यहाँबाट केही न केही निकास हुनुपर्छ भन्ने कुरामा सबै राजनीतिक दलहरूमा तत्परता सुरु भएको छ, यही सकारात्मक हो। अहिले भनेपछि त हामीले एउटा शेरबहादुरजीको भनाइबाट एउटा कुरो त एकदमै स्पष्ट रूपमा देख्यो, नेपाली कांग्रेस अहिलेको सत्ता घटकको सबैभन्दा ठुलो दलको हैसियतले र सरकारको प्रमुखको हैसियतले प्रतिपक्षी दलसँग नजिक
सहमति गर्ने विषयमा नजिक नजिक पुगेको अव्यक्त कुराहरू बाहिर नआएको मात्रै हो। एउटा चाहिँ पोजिसन र एउटा पिक्चर क्लियर भइसकेको जस्तो देखिन्छ। तपाईँ भलै हामीलाई बताउनुहुन्न, बेग्लै कुरा हो, तर एउटा पिक्चर त क्लियर भएको देखिन्छ। पिक्चर त गेस गर्ने त अवस्थामा चाहिँ छ होइन, मलाई लाग्छ क्लियरै भइसक्यो जस्तो लाग्दैन। त्यो क्लियर भएपछि त बाहिर आइहाल्थ्यो होला। अब वार्ताहरू भएका छन्। अहिले चाहिँ आम चासोको विषय के छ भनेदेखि हाउस पनि चलोस्, अब देशले निकास पनि पाओस्, निर्वाचनहरू पनि सबै सम्पन्न हुन्, अब संविधानको पनि रक्षा होस्, लोकतन्त्रको चाहिँ गतिरोध पनि अन्त होस्, मतदाताले पनि निर्वाध रूपमा चाहिँ मतदान गरेर आफ्नो आफ्नो स्थानमा चाहिँ स्थानीयदेखि चाहिँ सङ्घको समेत निर्वाचनमा चाहिँ उनीहरूले स्वाभाविक मतदान गरेर चाहिँ एउटा नयाँ चाहिँ सरकारको निर्माण गर्ने बाटोमा चाहिँ देश जाओस् भन्ने कुरा त अहिले आम चासो र चाहनाको विषय छ। र त्यो बाटोमा चाहिँ देशलाई लानका निमित्त चाहिँ महत्त्वपूर्ण भूमिका खेल्न पर्ने चाहिँ अहिलेको पार्टी भनेको वास्तवमा नेपाली काङ्ग्रेस पार्टी र त्यसको सरकारको चाहिँ प्रधानमन्त्री चाहिँ शेरबहादुर देउवाजी नै हो। र मलाई लाग्छ चाहिँ अहिले यो बारेमा चाहिँ अब व्यापक रूपमा चाहिँ छलफल र चाहिँ कुराकानीहरू भएको छन् र अहिले अब आशा गरौँ होइन, अब सकारात्मकै बाटोमा सबै दलहरू चाहिँ जान्छन् भन्ने कुरामा चाहिँ म विश्वस्त छु। अनौपचारिक रूपमा आएको विषयमा तपाईँहरूले सङ्केत नगरेको हो भने बाहिर आयो कुरा। शेरबहादुरजी पनि हुनुहुन्छ, उहाँले यसमा चाहिँ स्पष्ट पार्नुभयो। प्रधानमन्त्रीज्यू पार्टी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई चाहिँ बालकोट भेट्न जानुहुँदा उहाँले राख्नुभएको प्रस्ताव दुईटा थियो। सभामुखलाई हटाए हामी एमसिसी पास गराउनलाई तपाईँहरूलाई सहयोग गर्न सघाउँछौँ भन्ने कुरा र यो अहिलेको यो गठबन्धनबाट तपाईँ बाहिर आउनुहोस्, मुलुकलाई इलेक्सनमा लैजाउँ भन्ने कुरामा तपाईँ अगाडि बढ्नुहोस्, तपाईँकै नेतृत्वमा चुनावमा हामी सहयोग गर्न तयार छौँ भने जुन प्रस्ताव आयो त्यो प्रस्ताव सत्य हो कि यो यस्तो अवस्था थियो? त्यो बेलासम्म त करिब 1.5 लाखकै अवस्था थियो नि त। 1.5 लाखबाट चाहिँ अलिकति अगाडि लानका निमित्त चाहिँ त्यो चाहिँ वार्ताले चाहिँ एउटा सहयोग गर्यो भन्ने मलाई लाग्छ। यद्यपि 1.5 लाख खुलिसकेको छैन होइन, अब कुराकानी वार्ता हुने अवस्थामा चाहिँ त्यसले पुर्याएको छ। अब चाहिँ मलाई अब यही कुरा हो भनेर अहिले भन्ने अवस्थामा पनि सक्ने अवस्थामा पनि छैन। अझै छलफल जारी नै छ होइन, निष्कर्षमा नपुगिसकेका हुनाले चाहिँ ठिक छ, प्रतिपक्ष दलको आफ्नो प्रस्ताव हो, उहाँले राख्नुभयो। अब सत्तारूढ घटक र स्वयं पार्टीभित्र पनि यो विषयमा चाहिँ छलफल भएर चाहिँ टुङ्गोमा जानुपर्ने हुन्छ। र चाहिँ अब अहिलेको चाहिँ विषय भनेको चाहिँ अब देशलाई 1.5 लाखबाट बाहिर निकाल्नु, आम निर्वाचन चाहिँ सम्पन्न गर्नु, स्थानीय निर्वाचन सम्पन्न गर्ने हो। र यो विषयमा मलाई लाग्छ सबैले चाहिँ आफ्नो आफ्नो स्ट्यान्डबाट चाहिँ केही पछाडि हटेर चाहिँ एउटा सहमतिको बिन्दुमा चाहिँ पुग्नुपर्छ भन्ने मलाई लाग्छ। शेरबहादुर, अघि मैले दुईटा जुन प्रस्ताव आर्य बालकोटबाट भन्ने जुन प्रसङ्ग कोट्याए, भले यो पुरानो कुरा हो, त्यो दुईटा प्रस्ताव नेकपा एमालेबाट औपचारिक वा अनौपचारिक रूपमा प्रधानमन्त्रीज्यूले तपाईँहरूले गर्नुभएको हो कि यो सत्य छ वा छैन यो विषयमा? अनि यो विषय त हामीले सार्वजनिक रूपमै भनिरहेछौँ नि, त्यहाँ मात्र विषय राख्यो हो र। पार्लियामेन्ट जुन दिनदेखि तपाईँको चाहिँ श्रावणको अन्तिम दिन जसरी संसदलाई अन्त्य गरेर भदौको 1, 2, 3 हुँदै तपाईँ भदौको 9, 10 गतेसम्मको जुन हरकत भयो, त्यो हरकतको जिम्मेवारी त लिनैपर्छ, कसै न कसैले लिनैपर्छ। त्यसमा जस्तो अघि इम्पिचमेन्टको कुरा आयो तपाईँको, त्यसो नभए सभामुखज्यूले आफैले छोड्नु पनि त सक्नुहुन्छ नि होइन। तपाईँको अब म चाहिँ कुनै दल विशेषको स्वार्थ अथवा कुनै दल विशेषलाई विभाजन गर्न मेरो भूमिका रह्यो, जसले मैले यसको नैतिक जिम्मेवारी लिएँ, मैले छोडिदिएँ भन्नु पनि त पाउनुहुन्छ नि। त्यसो भएको हुनाले 1.5 लाख अन्त्य गर्ने हो भने यो पनि एउटा उपाय होला नि त, यो पनि एउटा उपाय होला। सत्तारूढ गठबन्धन पनि कायम रहने, हामीलाई फेरि गठबन्धन टुटोस् भन्ने हामी एकदम त्यस्तो चाहना हामीले राखेका छैनौँ। गठबन्धन कायमै रहोस्, गठबन्धन चुनावमै जाओस्, सँगै भएर आओस्, हामी एक्लै पनि भिड्न तयार छौँ, हामी भनिरहेकै छौँ। हामी चुनावमा कुनै गठबन्धन चाहिन्छ पनि भनिरहेका छैनौँ। यद्यपि कोही दलहरू अब नेकपा एमालेसँग हामी मिसेर अब चुनाव लड्न चाहन्छौँ भन्यो भने त्यति बेला हामी ओपनै छौँ। तर तपाईँको अहिलेको सरकार सत्ता गठबन्धन टुटोस् भन्ने हामी कामना गरेर धुपबत्ती बालेका छैनौँ हामीले। तर अब तपाईँको चाहिँ जुन मैले भने पार्लियामेन्टभित्र जुन हरकत भयो, त्यो हरकतको जिम्मेवारी कसै न कसैले लिनुपर्छ, त्यसको मुख्य दोषी सभामुखज्यू हुनुहुन्छ। अन्त यस्तो कुरामा अब अहिलेको सत्तारूढ गठबन्धनले नै निकास निकाल्ने हो। यो कुरामा उहाँले निकास निकाल्नुभयो भने त झन् कायदा भइहाल्यो, सबै कुरा अगाडि बढ्छ, कानुन पनि बनाउँछौँ, हामी चुनाव पनि तोकिएको मितिमा गर्छौँ होइन। 4 गते चुनाव हो भने 4 गते निर्णय गरेर आओस्, घोषणा गरेर जान्छौँ। र निर्वाचन घोषणा गर्नुभयो प्रधानमन्त्रीज्यूले भने, सरकारले चाहिँ त्यसको निर्णय गर्यो भने त्यसबाट पनि केही
सकारात्मक ढोकाहरू खुल्ला, हामीले चाहिँ पार्लियामेन्टको बारेमा सोच्नुपर्ने होला, यस्ता कतिपय चिजहरू त हुन्छन् नि। तपाईहरूको सोझो र सिधा अपेक्षा के हो भने अहिलेको मौजुदा 5 दलीय गठबन्धन चाहिँ भत्कियो भने चाहिँ तपाईँहरूलाई चाहिँ ठिक हुन्छ, तपाईँहरूको चाहिँ अनुकूल वातावरण बन्छ भने तपाईँहरूको अपेक्षा हो र तपाईँहरू त्यही कारणले चाहिँ वर्तमान अहिलेको यो 5 दलीय गठबन्धनलाई कसरी भत्काउन सकिन्छ त्यतातिर बढी केन्द्रित हुनुभएको हो। हामीले 5 दलीय गठबन्धन भत्काउनु पर्छ भनेर हाम्रा कुनै भूमिका हामीले खेलेका छैनौँ। चाहना चाहिँ हो उहाँहरू गठबन्धन नै भएर आओस्। तर मैले अघि तपाईँलाई सङ्केत गरेँ, नेपाली काङ्ग्रेस आफू एउटा पुरानो लोकतान्त्रिक पार्टी हुँ भन्ने हो। 74 सालमा अलिअलि आफू घाइते भएको महसुस भएर अब गजौको बैशाखी टेक्न पाउनु भएको छ दुईतिर। अब काङ्ग्रेस चाहिँ बैशाखी टेकेरै चुनावमा जाने र अनि त्यस पछाडि जनताको म्यान्डेट के हो, किनभने गठबन्धन गरेर चुनावमा जाँदा कुन राजनीतिक दललाई जनताको म्यान्डेट के भन्ने कुरो त कसरी प्रश्न हुन्छ र? जनताले त राजनीतिक दलले पनि 5 वर्षसम्म संगठन किन गर्छ भने त जनताले के म्यान्डेट दिन्छ भनेर चाहिँ हेर्नको लागि हो। अनि गठबन्धन गरेर चुनावमा जाने कुरा त्यो त म्यान्डेट त त्यहाँ त त्यो म्यान्डेट त क्लियर आउँदैन, क्लियर पिक्चर त आउँदैन। बरु निर्वाचनपछि त गठबन्धन गर्न सक्यो, आफ्नो चाहिँ कुन पोजिसन आयो त्यो पोजिसनको आधारमा गठबन्धन गरेर चाहिँ सरकार सञ्चालन गर्ने के गर्ने भन्ने कुरा आउन सक्छ। तर निर्वाचनै गठबन्धनमा जाने भन्ने कुरा चाहिँ त्यो चाहिँ राजनीतिक दलले 5 वर्ष सङ्गठन गर्ने, मरिमरि सङ्गठन गर्ने, अनि चुनावकै दिन चाहिँ अनि अर्को पार्टीलाई भोट हाल्नुपर्ने, यो खालको चाहिँ अनि कस्तो सिस्टम हामी बसाउन खोज्दैछौँ। अनि त्यसैले भनिराख्नु भएको छ गठबन्धनका चाहिँ अहिले सरकारका दलहरू चुनावसम्म सबै तहको चुनावमा हामी चाहिँ गठबन्धन गरेर चुनाव लड्छौँ भनिराख्नु भएको छ। र त्यसो हुँदा नेपाली काङ्ग्रेसलाई अलिकति हिन्ताबोध चाहिँ हुनुपर्ने हो, किनभने नेपाली काङ्ग्रेस पुरानो आफू राजनीतिक पार्टी, एउटा प्रमुख राजनीतिक पार्टी नेपालको होइन, एउटा लोकतन्त्रमा विश्वास गर्ने पार्टी, अनि दुईतिर चाहिँ एकदम बैशाखी टेकेर तपाईँहरूले पनि डर त छ नि 5 दलीय गठबन्धन चाहिँ एकलौटी रूपमा चाहिँ सबै निर्वाचनमा तलदेखि माथिसम्म गठबन्धन गर्यो भने त गठबन्धन भर्सेस एमालेको निर्वाचन भयो भने त तपाईँहरूलाई त एक किसिमको पेनिट्रेसन त सबै निर्वाचनमा हुने देखिन्छ। त्यो कुरामा त हामीलाई कतै 1 इन्च पनि हामीलाई कुनै केही हामीलाई फिलै हुँदैन। आओस् अझ त्यसमा अरू कुन दल मिसिनुपर्छ, मिसेर आए पनि हुन्छ। हामी एक्लै पनि मैदानमा खडा हुन्छौँ। हामीलाई त्यस्तो कुनै त्यसो गठबन्धन मिलेर आएर एमालेलाई बाबा लोकतन्त्रमा त्यति मात्रै कुरा हो नि। लोकतन्त्रमा राजनीतिक दलहरूको आफ्नो जनताको विश्वास अभिमत कति हो भन्ने कुरा जाँच्ने कुरामा त्यहाँ कठिनाइ उत्पन्न हुन्छ, किन गठबन्धनबाट प्राप्त मत त आखिर कुन दलको कति भन्ने कुरा त त्यहाँ त प्रश्न भएन। तर तपाईँको चाहिँ त्यो चाहिँ राजनीतिक दलहरूले पनि सोच्ने विषय हो। यद्यपि सबै दल मिलेर तपाईँ गठबन्धन गरेर चुनाव लड्न आउँछ भने पनि के हामी भाग्छौँ त? त्यसो भए हामी लड्छौँ, सके जित्छौँ होइन, नसके के फरक पर्यो होइन। तर हामीलाई विश्वास छ नेपाली जनताले एमालेलाई विश्वास गर्नेछन्, हामी पूर्ण ढुक्क छौँ। अब तपाईँको त लोकतन्त्र हो, लोकतन्त्र बचाउनको लागि राजनीतिक दल चाहिँ सधैँभरि सत्ता पक्ष हुन्छ भन्ने छ र। त्यसो भएको कारणले हामीलाई जनताले जुन म्यान्डेट दिन्छ त्यो म्यान्डेट स्वीकार्छौँ नि। त्यसो भएको कारणले कुन दल मिलेर आउनुपर्छ, 5, 6, 7 अरू के मिसिनुपर्छ कुनै फरक पर्दैन। हामीलाई मिसेर आउनुहोस्, हामी निर्वाचनमा कन्टेस्ट गर्छौँ। जस्तै गोविन्द सर, नेपाली काङ्ग्रेस चाहिँ गठबन्धनमाथि बढी जोड दिइरहेको देश जस्तो देखिँदैन, आन्तरिक रूपमा बाहिर अनिच्छा देखाइराखेका छन्। तर फेरि चाहिँ फोर्सफुली चाहिँ तपाईँहरू गठबन्धनको पक्षमा पनि देखिनु भएको छ। झट्टै हेर्दा अहिले जुन 2टा विषयवस्तुहरू फ्लरिङ भयो आम जनताको बिचमा र देशको सामु, यो 2टा विषयले गठबन्धन लगभग भत्ताभङ्ग हुने हो भने फेरि राजनीतिक धुमिल हुने, सरकार अल्पमतमा पर्ने, फेरि सरकार बनाउने गिराउने खेलमा राष्ट्रिय राजनीति त्यतातिर अगाडि बढ्ने खतरा पनि त फेरि देखिन्छ नि। मलाई त त्यस्तो चाहिँ त खास लाग्दैन होइन। अब त्यस्तो भयो भने पनि निर्वाचनहरू चाहिँ टार्न त मिलेन। मलाई अहिले त्यो खतरा त लागिरहेको छैन। अब गठबन्धन अब यो कस्तो हुन्छ डेमोक्रेसीमा, अब के छ भनेदेखि हेर्नु, मलाई के लाग्छ भने सक्यो भने एक्लै चुनाव लडेर जित्ने हो डेमोक्रेसी। कुरा बुझ्नु भएन? 2-3वटा मोडल छन्। एउटा तपाईँ एक्लै चुनाव लडेर पनि जित्न सक्नुहुन्छ होइन। अब एक्लै पार्टी चाहिँ जुन बेलासम्म जित्दैन हामी सत्ताको लागि चाहिँ त्यसको हामी चाहना गर्दैनौँ। जनताले पत्याएको दिन हामी सत्तामा जान्छौँ, 5 वर्ष कुर्नु परोस्, 10 वर्ष कुर्नु परोस्, त्यो पनि एउटा बाटो हुनसक्छ। अर्को कुरा के छ भनेदेखि चाहिँ होइन चाहिँ आफ्नो देशभरिको भोटको चाहिँ व्यवस्थालाई हेरेर एनालिसिस गरेर चाहिँ त्यसमा कुन बाटो जाने भनेर तय पनि गर्न सकिन्छ। र कतिपय देशमा चाहिँ के छ भनेदेखि अब गठबन्धनको कल्चर भने चाहिँ मौलाकै छ। इजरायलदेखि कतिपय देशमा हाम्रै छिमेकी भारतमा पनि अब मोदीजी पनि गठबन्धनैबाट जित्नु भयो। अब चाहिँ तपाईँले चाहिँ गठबन्धन आफू हार्ने अवस्थामा
गठबन्धन गरेर जित्ने, सत्तामा जाने, त्यो पनि एउटा बाटो हुनसक्छ। जस्तो चाहिँ हिजै भनौँ न 5वटा चाहिँ कम्युनिस्ट घटकहरू एक ठाउँमा बस्दाखेरि नेपाली काङ्ग्रेस धेरै सानो रूपमा खुम्च्यो। अब तपाईँको चाहिँ अब चाहिँ 5वटा पार्टी मिल्दाखेरि चाहिँ भोट चाहिँ बढ्दाखेरि चाहिँ अब एमाले चाहिँ अब धेरै सिट भनौँ न एमालेको नेतृत्वमा चाहिँ झन्डै 2/3 नजिक चाहिँ त्यो पुगेको अवस्था थियो। अब यो दुइटै चोइस चाहिँ नेपालमा प्रयोग भएको पनि अवस्था हो, हाम्रो छिमेकमा पनि कतिपय देशमा ती अवस्थाहरू छन्। अब तपाईँले चाहिँ म गठबन्धनमै गएर भोलि गठबन्धनकै सरकार निर्माण गरेर चाहिँ देश चलाउँछु भन्ने हो भने गठबन्धनलाई जाँदा पनि भयो, होइन म एक्लै जित्छु, होइन देशभरिको म अब काङ्ग्रेसकै कष्टमा तपाईँले सोध्नुभयो होला, हामीले पनि केही कुरा विश्लेषण गर्नु पर्यो। अहिले चाहिँ एमालेको चाहिँ झन्डै 2/3 सरकार चाहिँ तपाईँको नचलेर चाहिँ त्यो चाहिँ गिरेको अवस्थामा चाहिँ ग्रासरुटका मान्छेहरू चाहिँ जो चाहिँ हिजो मतदाताहरू थिए चाहिँ ती पार्टीहरूमा तिनीहरू आज चाहिँ कतिको विचलित भएको छन् र तिनको भोट काङ्ग्रेसमा कति % थपिन्छ भन्ने कुरा पनि हामीले पनि विश्लेषण गर्नु जरुरी छ। र अर्को चाहिँ तपाईँको चाहिँ हुन त एमाले चाहिँ एउटा पाटो टुटे पनि फेरि माओवादीकै केही पाटो त एमालेसँग जोडिएको पनि अवस्था छ। यो टुटाइमा चाहिँ त्यसमा चाहिँ कति मतदाताहरू चाहिँ फ्रस्ट्रेट भएर चाहिँ तिनको मत कता जान्छ, कति मान्छेले आफ्नो होप गुमाएर चाहिँ अर्को पार्टी कति जोइन गर्छ, यो पनि एउटा चुनावको चाहिँ विश्लेषणको पाटो रहन्छ। र चाहिँ नेपाली काङ्ग्रेसको भर्खरै चाहिँ महाधिवेशन सम्पन्न भएको हुनाले चाहिँ यसले ग्रासरुटदेखि चाहिँ आफ्नो अर्गनाइजेसनलाई अहिले अपडेट गर्दाखेरि चाहिँ कति मतदाताहरू चाहिँ हाम्रो थपियो र हाम्रो क्रियाशील हाम्रो डबल हुँदाखेरि चाहिँ अन्य पार्टीमा लगाएका चाहिँ न्युट्रल मान्छेहरू चाहिँ हामीसँग कति थपिएर यो विषयको चाहिँ गहिरो अध्ययन गरिसकेपछि मात्रै मलाई लाग्छ नेपाली काङ्ग्रेसले चाहिँ कोलिसनमा चाहिँ चुनाव लड्ने कि एक्लै लड्ने कुराको निक्लेर गर्नुपर्छ। यद्यपि हाम्रो पार्टीमा अहिले यो चाहिँ छलफलको विषय पार्टीमा त आइसकेको छैन र चाहिँ मेरो पर्सनल विषय भन्ने हो भने एक्लै जित्न सकिन्छ, एक्लै लड्ने हो। मलाई सोध्नुहुन्छ भने मैले तपाईँको टिममा अघिल्लोचोटि पनि भनेको छु कुरा होइन, सकिन्न भनेदेखि चाहिँ तपाईँले अरू दललाई मिलाएर पनि सत्तामा चाहिँ जानका लागि चाहिँ त्यो पनि तय गर्न सक्नुहुन्छ। अब कोलिसन चलाउन कति गाह्रो छ भन्ने कुराको चाहिँ नेपालमा हामीले धेरै चाहिँ त्यो प्र्याक्टिस त विदेशको हेर्न पर्ने, यहाँ पनि हेरिसक्यौँ, त्यो पनि धेरै सहज बाटो छैन। र यो बाटोमध्ये कुन चोइस गर्ने भन्ने कुराको चाहिँ हाम्रो पार्टीमा पनि 2टा दृष्टिकोणहरू आइरहेकै छन् होइन। हिजो पनि थियो, हिजोकै चुनावमा पनि थियो अर्को पार्टीको चिन्हमा किन भोट हाल्ने भन्ने पनि थियो, होइन मिलेर पनि जाउँ भन्ने पनि थियो। त्यो सबै पार्टीमा त्यो कुराहरू छन् वास्तवमा चाहिँ। किन भन्दाखेरि चाहिँ आफ्नो पार्टीको सिट अर्को पार्टीलाई दिँदाखेरि त्यो काम गरिरहेको चाहिँ मान्छेहरू पनि चाहिँ पछाडि पर्ने के अरे त्यहाँ अवसर नपाउने पनि हुन्छ। र यो सबै कुराको विश्लेषण गरेर मात्रै नेपाली काङ्ग्रेसले चाहिँ डिसिजनमा पुग्नुपर्छ भन्ने मेरो मान्यता छ। तपाईँ अब मलाई लाग्छ चाहिँ अब निर्वाचन चाहिँ अब 4 गते नै हुने भएपछि यो कुराको पनि चाँडै छिनोफानो होला हाम्रो पार्टीमा पनि, किन भन्दा विचारहरू त अब काङ्ग्रेस पार्टीमा आइ नै रहन्छ। तर त्योभन्दा अगावै यो अहिलेकै गठबन्धनभित्र चाहिँ शेरबहादुर देउवाको सत्तालाई चाहिँ अप्ठ्यारो स्थिति उत्पन्न भयो भने त सहयोग त फेरि प्रतिपक्षबाट तपाईँहरूले अपेक्षा गरेको देखिन्छ नि। होइन यस्तो हुन्छ नि तपाईँको, अब यो कस्तो हुन्छ भने तपाईँको आखिरी सरकार त देशमा रहिराख्नु पर्यो नि होइन। 2टा निर्वाचन पनि गराउनु छ, कसले गराउँछ भने सरकारले गराउने हो। हुन त निर्वाचन आयोगले गराउँछ, तर व्यवस्थापन त गभर्मेन्टले त्यो गरिदिने भएको हुनाले चाहिँ अब गभर्मेन्ट त देशमा हुनै पर्यो। मलाई लाग्छ अहिले नै चाहिँ यो कोलिसन चाहिँ भत्किहाल्छ भन्ने चाहिँ त्यस्तो अवस्थामा चाहिँ छैन। र यसमा चाहिँ अब म चाहिँ त्यो देख्दिनँ अहिले, त्यस्तो अवस्था चाहिँ अहिले नै म देख्दिनँ होइन। अब चाहिँ अब अहिले मैले भनिसकेँ नि, सबैले चाहिँ तपाईँको आफ्नो आफ्नो स्ट्यान्डबाट थोरै पछि हटेर चाहिँ अगाडि बढ्नुपर्ने अवस्था रहन्छ। अब यसमा सबै पार्टीका मान्छेले आफ्नो पार्टीको चाहिँ अवस्था पनि बुझेकै होला होइन, नेताहरूले सबैले बुझ्नु भएकै होला, त्यही अनुसार चाहिँ अगाडि जानुपर्छ, उहाँहरू जानु होला भन्ने मलाई लाग्छ। जस्तै शेरबहादुर सर, यदि भोलिका दिनमा प्रधानमन्त्री शेरबहादुर देउवाको सरकारलाई सत्ता सञ्चालन गर्नलाई अप्ठ्यारो स्थिति आयो भने भोलि नेकपा एमाले कहाँ थापिदिने सम्मको तपाईँहरूले चाहिँ कमिटमेन्ट गर्नुभएको हो शेरबहादुर देउवालाई? अब कुरा के हो भने तपाईँको चाहिँ त्यस्तो केही फरकै पर्दैन। स्थानीय तहको निर्वाचन तोकिएको मितिमा सम्पन्न गरौँ, सकियो। त्यसपछि त तपाईँको चाहिँ हामीले प्रतिनिधि सभा प्रदेश सभाको निर्वाचनको तिथि निर्वाचन आयोग मार्फत घोषणा गरेर जान पनि त सकियो। त्यसपछि सरकार काम चलाउनु पर्ने त हुन्छ। काम चलाउ सरकार भनेको शेरबहादुर देउवाकै नेतृत्वमा हुन्छ, त्यहाँ अरू कुन दलको मन्त्री छ छैन हिसाब हुँदैन क्या त्यति बेला। 74 सालमा पनि कङ्ग्रेसको नेतृत्वमा देउवाको नेतृत्वमा सरकार थियो,
माओवादी केन्द्र सरकारमा सम्मिलित पार्टनर दल थियो। माओवादी केन्द्र एमालेसँग मिलेर चुनाव लड्ने स्थिति बन्यो। प्रधानमन्त्रीज्यूले मन्त्रीबाट त हटाउनु भएन, उहाँको राइट्स त मन्त्रीबाटै हटाउने हुन्थ्यो, मन्त्रीबाट त हटाउनु भएन, तर विभाग त शून्य बनाइदिनु भएको थियो। सबै बिना विभागीय मन्त्री थियो होइन र माओवादीको। त्यसो भएको हुनाले स्थानीय तहको निर्वाचन सम्पन्न गरिसकेपछिको हकमा प्रधानमन्त्रीको हातमा के चाहिँ एउटा बलियो साधन छ भने त्यति बेला गठबन्धन कुनै दल अथवा एमाले सघाउनु पर्ने अथवा अर्को गठबन्धन बोकिरहनु पर्ने स्थिति बन्दैन। प्रधानमन्त्री चाहिँ काम चलाउनु परिणत हुन्छ। काम चलाउनु परिणत भएपछि पनि उहाँले चाहिँ मन्त्रीहरूलाई चाहिँ होइन बिना विभागीय बनाएको रेकर्ड छ। त्यसो भएको हुनाले तपाईँको चाहिँ त्यो सरकार टिकाउनको लागि के गरिरहनु पर्ने, कसैले चाहिँ सपोर्ट गरिरहनु पर्ने स्थिति नै बन्दैन। त्यसैले हामी त स्थानीय तहको निर्वाचन सम्पन्न गर्न साथ त्यसपछि लगत्तै तपाईँको चाहिँ राष्ट्रिय निर्वाचनको घोषणा गरेर त्यो निर्वाचनको तयारीमा भइहाल्यो नि त। त्यसो हुँदा त प्रधानमन्त्रीज्यूलाई त त्यो त दुवै हातमा चाहिँ उहाँको लागि पोजिटिभ छ नि। त्यति बेला नेकपा एमाले सपोर्ट गरिरहनु पर्ने वा गठबन्धनको अन्य दलले चाहिँ सपोर्ट गरिरहनु पर्ने भन्ने मलाई लाग्दैन। तर त्योभन्दा अगाडि नै संसदभित्र एक किसिमको छिनोफानो के हुन्छ कारणले गर्दा त राष्ट्रिय राजनीति दुई ध्रुवमा चाहिँ विभाजित हुने देखिन्छ नि। पार्लियामेन्टमा लिएर आओस् न, पार्लियामेन्टमा ल्याए पछाडि दुई ध्रुवमा हुन्छ कि एक ध्रुव हुन्छ कि त्यही छिनोफानो हुन्छ। मैले त पटक पटक भनेको छु पार्लियामेन्टमा पहिला आओस्, किनभने पार्लियामेन्टमा त्यो विधेयक गइ नै सकेको छ, आइ नै सकेको छ। त्यसलाई फुल हाउसमा छलफलको विषय बनोस्। त्यो चाहिँ सभामुखज्यूले अनुमति दिनुपर्ने हुन्छ। सभामुखज्यूले अनुमति दिन्छ कि दिँदैन अब त्यो त सत्ता गठबन्धनले बुझ्ने कुरा हो। सभामुखज्यूले अनुमति दिने कि नदिने भन्ने कुरा, किन उहाँकै टेबलमा छ त्यो होइन, उहाँले त अनुमति दिनु पर्यो। त्यसपछि एमालेको पोजिसन त क्रिएट गरिहाल्छौँ नि हामीले। हाम्रो पोजिसन के हो भन्ने कुरा त हामीले त्यही आफ्नो त चाहिँ पोजिसन राख्छौँ। र जहाँसम्म गठबन्धनबाट चुनाव हुने कुरामा चाहिँ म चाहिँ यदि नेपाली काङ्ग्रेस गठबन्धन सहित चुनावमा आयो भने एमाले के बुझ्छ भने नेपाली काङ्ग्रेस अझै तङ्ग्रेको छैन, अझै घाइते छ भन्ने बुझ्छौँ हामी। किनभने ऊ सग्लो भयो सिङ्गल चुनाव लड्न आउँछ, सिङ्गल चुनाव लड्छ। ऊ सग्लो छैन, गठबन्धन बोकेर अब अलिअलि अरूको साथ लिएर जानुपर्छ भने ऊ अझै घाइते छ। 74 को घाउ अझै उसँग बाँकी छ। ऊ चाहिँ त्यो अवस्थामा चुनाव आउँछ भने चाहिँ अर्को कुनै चाहिँ सहयोगी शक्ति बोकेर आउने भने नेपाली काङ्ग्रेस सिङ्गल चुनाव लड्न यो तपाईँहरूको चाहना हो कि नेपाली काङ्ग्रेस एक्लै चुनाव प्रतिस्पर्धा गर्न आओस् भन्ने चाहिँ तपाईँहरूको परिकल्पना? तर यसअघि उहाँले बताउनु भयो, यसअघि तपाईँहरू पनि गठबन्धन गरेर निर्वाचनमा जाँदा तपाईँहरूको प्रचण्ड चाहिँ सङ्ख्यामा सिटहरू हासिल गर्नुभयो। त्यसो तपाईँको विरुद्धमा त्यसो गर्नलाई नेपाली काङ्ग्रेसले केले रोक्छ? रोक्नुपर्ने कारण त केही पनि छैन होइन। जस्तो त्यति बेला पनि 74 मा पनि त्यही त तपाईँको चाहिँ स्थानीय तहको निर्वाचनको बेलाको परिणाम एउटा थियो होइन। एमाले एक्लै चुनाव लडिरहेको थियो, हामीले कतै गठबन्धन गरेका थिएनौँ। यति भी स्थानीय तहको निर्वाचनमा सत्तामा चाहिँ तपाईँको नेपाली काङ्ग्रेस र माओवादी केन्द्र थियो होइन। ठिकै छ, पछि तपाईँ राष्ट्रिय चुनाव हुने बेला एमाले र माओवादी केन्द्रको बिचको चाहिँ गठबन्धन भयो र ठिक छ। त्यति बेला नेकपा एमाले माओवादी केन्द्रको पोजिसनलाई हामीले जोगाइदिएको, गठबन्धन गरेर हामीले जोगाइदिएको। नेकपा एमाले त्यति बेला एक्लै पनि चुनावमा गएर शानदार ढङ्गले आफ्नो पोजिसन बनाउन सक्ने हैसियतमा थियो। त माओवादी केन्द्र पनि अब त्यति बेला उसलाई स्थानीय तहमा उसले कोसिस गरेको थियो। उसले नेपाली काङ्ग्रेससँग चाहिँ मिलेर चाहिँ अलि पोजिसन बन्छ कि भनेर कोसिस गरेको थियो। त्यो कोसिसबाट चाहिँ परिणाम नदेखिसके पछाडि एमालेसँग चाहिँ मिलेर चुनाव लड्ने ठाउँमा पुग्नुभयो र उहाँहरूको गिर्दै गरेको शाखलाई जोगे पछाडि आज एमालेबाट छुट्टिए पछाडि अर्को दललाई समर्थन गरेर सरकार बनाउन सक्ने हैसियतमा त हुनुहुन्छ नि त उहाँहरू आज होइन। सरकार चाहिँ अर्को दलको सरकार बनाउने पोजिसनमा त हुनुहुन्छ। तर पनि उहाँहरूलाई मत भनेको हिजो वामपन्थी मत भयो। यद्यपि वामपन्थी मत प्राप्त गरे हो उहाँहरूले होइन। अनि त्यही वामपन्थी मत लिएर उहाँले चाहिँ अब अर्को पार्टीलाई चाहिँ समर्थन गर्न पुग्नु भएको छ। त्यसैले अब यो गठबन्धन कति स्वाभाविक हुन्छ भन्ने कुरा त हामी पनि त हेरिरहेका छौँ। त्यसैले त्यो अस्वाभाविक गठबन्धन बोकेर नेपाली काङ्ग्रेस चुनावमा आउँछ भने त नेपाली काङ्ग्रेस अझै घाइते छ भन्ने बुझ्छौँ नि हामी इजीसँग चुनाव लड्छौँ नि त्यसो भए। त्यसैले बरु नेपाली काङ्ग्रेस एक्लै चुनाव लड्न आयो भने तङ्ग्रे छ नेपाली काङ्ग्रेस, महाधिवेशन पनि गरेको, तल कार्यकर्ता सङ्गठनहरू पनि बनाएको, अलिक खतरा छ है भन्ने कुरा बरु हामी मनोविज्ञानमा त्यसरी बुझ्छौँ होला होइन। अब गठबन्धन भन्दा बैशाखी टेक्दै नेपाली काङ्ग्रेस अझै पनि आउँछ भन्दा हामीलाई त काहीँ त भइहाल्छ नि, झन् राम्रो, एकदम वेलकम गर्छ। अहिले के देख्यो भने माघ 26 गते चाहिँ हौस लाग्ने कुरा छ। यो 26 गतेसम्मको पिरियड चाहिँ यो राष्ट्रिय राजनीतिमा चाहिँ चिन्तन मन्थन गन्थन गर्ने चाहिँ पिरियडको रूपमा चाहिँ हुने देखिन्छ। 26 गते अगाडि चाहिँ स्थानीय तहको निर्वाचनको क्याबिनेटबाट डिसिजन आउने कुराको अपेक्षा गर्न सकिन्छ कि 26 गते पछि एमसिसी संसदमा पेश भइसकेपछि मात्रै चाहिँ
स्थानीय तहको निर्वाचनको डेटको फाइनलाइज क्याबिनेटबाट हुने देखिन्छ? अब आजसम्मको हेर्दा प्रधानमन्त्रीको मनोविज्ञान हेर्दा उहाँले डेट छिटै क्याबिनेटमा लाने जस्तो नै देख्छु होइन। छिटै आओस्, हामी पनि त्यही चाहिरहेका छौँ। त्यस पछाडि वातावरण अलिकति चाहिँ सङ्लिन्छ होला, किनभने स्थानीय तहको निर्वाचनको तिथि घोषणा गर्यो भने हामीले पनि पार्लियामेन्टमा के गर्ने भन्ने कुराको बारेमा हाम्रो पनि एउटा पार्टीको एउटा हाइकमान्ड बसेर र छलफल गर्नुपर्ने स्थिति चाहिँ बन्छ। त्यो हामीलाई पनि प्रेसर पर्छ। त्यस कारणले यस्तो कुराहरूमा अब केही न केही समझदारी त बन्छ। तपाईहरू पनि चाहिँ संसदलाई लामो समयसम्म चाहिँ अवरुद्ध गरी राख्नुपर्छ भन्ने विषयमा चाहिँ चिन्तन गर्दै हुनुहुन्छ वा तपाईहरू चाहिँ गहन छलफलमा हुनुहुन्छ? अब यसको चाहिँ विकल्प खोज्ने विषयमा तपाईहरू केन्द्रित हुनु भएको छ? संसद भन्दा पनि अहिलेको स्थानीय तहको निर्वाचनको तिथि घोषणा गरेपछि नेसनल डिबेट त अर्को इस्युमा अगाडि बढ्यो नि त। अब किन निर्वाचनको तिथि घोषणा गरेपछि निर्वाचनतर्फ मुलुक अगाडि बढ्छ। त्यसो हुँदा पार्लियामेन्टमा अब कुन विषय लिएर आउने नल्याउने सरकारको विषय एमसिसी नै लिएर आउँछ भने म अहिले पनि सिनारियो तपाईँलाई बताइदिन्छु। यदि एमसिसी पार्लियामेन्टमा प्रवेश गर्यो, छलफलको विषय बन्यो भने एमसिसी मध्यरात्रिमा पास हुन्छ। उहाँले एउटा पोजिसन के भने यो एकदम गजबको कुरा उहाँले ल्याउनुभयो। भनेपछि 26 गते नेपालको राष्ट्रिय राजनीतिको लागि एउटा चाहिँ अर्को चाहिँ महत्त्वपूर्ण दिनको रूपमा चाहिँ हाम्रो सामु अहिले चित्रित हुने सम्भावना छ। हाउस खुल्ने दिन अब यस्तो हुन्छ तपाईँको चाहिँ मलाई के लाग्छ भने हेर्नु, अब यो एमसिसीलाई चाहिँ एउटा पोलिटिकल एजेन्डाको रूपमा विकसित गरेर चाहिँ अनि यसले चाहिँ अलिकति भोट बढाउला, यसले बेनिफिट होला मेरो पार्टीलाई भन्ने सोच चाहिँ कसैले राखेको छ भने त्योबाट चाहिँ मुक्त हुन चाहिँ बेस हुन्छ भन्ने मलाई लाग्छ तपाईँ। त्यसले गर्दाखेरि अब चाहिँ हुनु त अब त्यसले गर्दाखेरि के हो भने एमसिसी चाहिँ पास गर्ने कुरामा त काङ्ग्रेस पार्टीभित्र त कुनै विवाद छ र छैन नि त तपाईँको, छैन नि काङ्ग्रेस पार्टीभित्र। अब त्यसले गर्दाखेरि चाहिँ एमसिसी चाहिँ पास गर्नुपर्छ। अहिले मैले भनिसकेँ, हामी चाहिँ चाइना होस्, चाहे इन्डिया होस्, चाहे अमेरिका होस्, चाहे अरू देशहरूले नेपाललाई यो पनि फेरि तिर्न नपर्ने पैसा, न तपाईँले ब्याज तिर्नुपर्छ न किस्ता तिर्नुपर्छ। अब यो सितैमा आएको पैसा भने तपाईँले चाहिँ नलिने भन्ने कुरा चाहिँ रहन्न वास्तवमा। र यसले चाहिँ इन्टरनेसनली चाहिँ नेपालको छविलाई चाहिँ धुमिल पार्ने बाटोमा चाहिँ लानु हुन्न। दाताहरूसँग धेरै चाहिँ न्यु खोज्नुको केही अर्थ छैन। फेरि चाहिँ कुनै त्यस्तो चाहिँ गलत पोइन्टहरू छन् भनेदेखि त्यसलाई चाहिँ हटाउने कुरा पनि त्यो छँदैछ वार्ताबाट होला। तर चाहिँ इन्डो पेसिफिकको चाहिँ यो पार्ट होइन भन्ने कुरा चाहिँ बुझ्दा बुझ्दै पनि त्यसलाई पोलिटिकल एजेन्डाको रूपमा चाहिँ विकसित गरेर चाहिँ म चाहिँ भोलि निर्वाचनमा फाइदा लिन्छु भन्ने चाहिँ कुनै दलहरूको चाहिँ आज पनि मनस्थिति छ। तर सवाल के हो, मुक्त हुन जरुरी छ। तपाईले यति भनिरहँदा चाहिँ के देखियो भने एमसिसी को बारेमा राजनीतिक दलहरूको भोटसँगको पदसँगको वा केही सिटसँगको विषयवस्तुहरू चाहिँ अनुकूल विपरीतको स्थितिको विषयवस्तुहरूसँग दाँजेर हेर्न सकिन्छ। तर आम जनतामा पब्लिकमा उठिसकेको विषयवस्तु पब्लिक फोरममा पब्लिकली आम जनता दुई खेमामा विभाजित भइसकेको अवस्थामा राजनीतिक दल वा सरकारले यस्ता राष्ट्रिय इस्युजहरूमा जनतालाई विश्वासमा लिनु पर्दैन। केही राजनीतिक दललाई एउटा प्रक्रियागत रूपमा संसदमा बहुमत र अल्पमतको खेलमा मात्रै अल्झेर भोलि पास गर्ने हो भने जनताको कठघारामा त उभिनु पर्ने होला। जनतालाई विश्वासमा लिने कुरालाई त नजरअन्दाज गरिएको ठहरिँदैन। जनतालाई विश्वासमा लिने कुरा त छँदैछ। जनतालाई कन्भिन्स गर्नुपर्ने कुरा पनि पोलिटिकल पार्टीहरूले गर्छन्, काङ्ग्रेस पार्टीले पनि गर्छ। तर अब हुँदै नभएको विषयलाई चाहिँ अफवाह चाहिँ बनाइएको कुरामा चाहिँ जनताहरू पनि लाग्नु भएन होइन, त्यो त लाग्नु भएन तपाईँको। र त्यसले गर्दाखेरि चाहिँ अब यो चाहिँ यो विषयलाई चाहिँ टुङ्गाइदिनुपर्छ भन्ने मलाई लाग्छ। किन भन्दा एमसिसी भनेर वर्षौँसम्म चाहिँ राखिराख्न पनि केही जरुरी छैन। पार्लियामेन्टमा पास हुन्छ, पेस गरेपछि त्यसको पास भएन, त्यो पनि च्याप्टर क्लोज भयो नि त तपाईँको। नेपाल पनि एकदम सक्षम भएछ, उसलाई अब विदेशी चाहिँ अनुदान चाहिँदैन, हामी आफै गर्छौँ होइन, हामीलाई कसैको चाहिँदैन, आफ्नै बुताबाट हामी देश चलाउँछौँ पनि भन्न पाइयो नि त। कतिपय देशहरूले हामीलाई अरूको चाहिँदैन भन्छ नि। दक्षिण कोरियाले चाहिन्न भनिसक्यो, ब्राजिलले चाहिन्न हामीलाई कसैको ऋण अनुदान भनिसक्यो भने, अनुदान चाहिन्न भनिसक्यो भने नेपालले पनि भन्दा भयो कि। तर कस्तो हुन्छ भने यो विषयलाई अड्काइराख्नुभन्दा यसको छिनोफानो हुनु जरुरी छ। मलाई लाग्छ चाहिँ यही पार्लियामेन्टबाट, म चाहिँ पर्सनल्ली यही पार्लियामेन्टबाट त्यसको छिनोफानो होस्
पास हुने भयो भने होस्, फेल हुने भने होस्, त्यसको चाहिँ टुङ्गो म अन्तिम प्रश्न गर्छु शेरबहादुरजी, तपाईँ चाहिँ कानुन मन्त्री भइसकेका मान्छे हो, एमसीसी को लफडाबाट मुलुक चाहिँ तत्कालै चाहिँ मुक्ति पाउनु पर्दछ, चाहे पास गराउनुहोस् वा फेल गराउनुहोस्। तर एमसीसी पास भए पनि फेल भए पनि त्यसपछिको राजनीतिक परिदृश्य, घटनाक्रम र अन्तर्राष्ट्रिय माहौलको बारेमा राजनीतिक दलहरू कति सचेत छन्, सरकार कति सचेत छ र आम जनताको बीचमा भोलि पब्लिक फोरममा उभिएर नेताहरू बोल्नु पर्दा खुट्टा कामिन्छ कि कामिँदैन? अब हामी प्रष्ट छौँ यसको, यो विदेशी अनुदान कति लिने, कति नलिने, कसरी लिने, यो सबै कुरामा किन हामी सरकार चलाएर एउटा चाहिँ जिम्मेवार राजनीतिक पार्टी सरकार कसरी चल्छ, यी सबै कुराहरू हामीसँग छ, हामीले अनुभव लिएकै छौँ। त्यसो हुँदाखेरि राष्ट्रको समृद्धि विकासमा के गर्दा उचित हुन्छ, के गर्दा उचित हुँदैन भन्ने कुराको बारेमा हामी भलीभाँति जान्दछौँ। त्यसो भएको कारणले अन्तर्राष्ट्रिय सहयोगहरू, नेपाल राष्ट्र एउटा यस्तो राष्ट्र हो कि अहिले पनि हामीसँग प्रशस्त अब हाम्रो आन्तरिक सम्भावना छ, तर त्यो सम्भावनालाई हामीले राम्रोसँग पर्गेल्न सकेका छैनौँ। मुलुकलाई बनाउनको लागि कसैको सहयोग पनि हामीलाई चाहिँदैन भन्ने ठाउँमा पुग्ने पोजिसन हाम्रो अहिले होइन। त्यसैले अब सहयोग लिँदाखेरि कुन हदसम्म लिने, कुन हदसम्म नलिने भन्ने कुराको पनि हामी त्यसको एनालाइसिस गर्न सक्दछौँ। त्यसो भएको हुनाले अहिले नेपालको चाहिँ मूलतः तपाईँको चाहिँ एमसीसीबाट आउने पैसाले हामीले बनाउन खोजेको ट्रान्समिसन लाइन हो र त्यो ट्रान्समिसन लाइन चाहिँ हाम्रो तपाईँको चाहिँ बुटवल हुँदै अब गोरखपुर दिल्लीसम्मको ट्रान्समिसन लाइनको कन्सेप्ट हो, हाम्रो यहाँ लप्सेफेदी हुँदै। त्यसो भएको हुनाले अब यो ट्रान्समिसन लाइन बनाउने कुरालाई हामीसँग आन्तरिक पैसा पुग्ने हो भने त हामी आफै बनाउँथ्यौँ होला, होइन? हाम्रो आन्तरिक पैसा पुग्दैन, हामीले एउटा सडकमा चाहिँ खाल्टो परेको त टाल्न सक्दैनौँ, अनि त्यस पछाडि दलहरूलाई नेताहरूलाई गाली गरेर बसिया हुन्छौँ, किनभने हामीसँग पैसा हुँदैन कतिपय सन्दर्भमा। र यस्तो कतिपय चिजहरू छन्, यतै पनि यसमा रहेको कतिपय बुँदाहरू जुन बुँदाको कारणले अब नेपाल राष्ट्रलाई अहित गर्छ भन्ने हो भने ती बुँदाहरू संसदमा संशोधन गरौँ, अगाडि बढौँ भन्ने नै हाम्रो कुरा हो। तर यद्यपि मैले अघि तपाईँलाई सङ्केत गरेँ, संसदमा चाहिँ यो संशोधन गर्ने प्रतिबद्धता सायद जवाफ दिने त्यति बेला प्रधानमन्त्रीज्यूले दिनुहुन्छ कि कानुन मन्त्रीज्यूले दिनुहुन्छ कि कसले दिनुहुन्छ, त्यो संसदमा प्रस्तुत गरेपछि उहाँले त्यसलाई संशोधन गर्ने प्रतिबद्धता जाहेर गर्नुहुन्छ। हामी प्रतिपक्षी दलको हैसियतमा हुन्छौँ, हामी चुप लाएर बसेका हुन्छौँ होला त्यति बेला, र सत्तारूढ दलहरूले चाहिँ अब त्यो सत्ता पक्षले ल्याएको सरकारी विधेयक त हुन्छ भन्ने बाहेक अर्को विकल्प छैन। हुन्न, सरकारले सत्ता पक्षले ल्याएको चाहिँ तपाईँ सरकारले लिएर आएको सरकारी विधेयकको विपक्षमा कुनै दल उभिन्छ, कुनै सांसद उभिन्छ भने ऊ त्यो दलभन्दा बाहिर हुन्छ, ऊ आउट हुन्छ, हुनै पर्ने हुन्छ। त्यस भएको कारणले अब त्यसैले त हामी भनिरहेका छौँ संसदमा लिएर आउनुहोस् र हामी हाम्रो कुरा क्लियर राख्छौँ, त्यहाँभित्र संशोधन गर्नुपर्ने विषयहरू पनि हामी संशोधन गर भन्छौँ, होइन? त्यसपछि हाम्रो दृष्टिकोणहरू राख्छौँ र संशोधन नगरिकन प्रस्तुत गर्यो भने अब सम्भवतः त्यहाँ जवाफ दिने मन्त्रीज्यूले वा प्रधानमन्त्रीज्यूले हामी यो प्रति प्रतिबद्धता छौँ भन्नुहुन्छ, अनि भोटिङमा लानुहुन्छ, ध्वनिमतमा लानुहुन्छ। त्यो सबै प्रक्रिया गर्दाखेरि रातको 12 बज्छ, पास हुन्छ, पास गर्छ, पास हुने भयो एमसीसी एक तरिकाले। तर 26 गते अगावै स्थानीय तहको निर्वाचन चाहिँ क्याबिनेटबाट घोषणा हुने अपेक्षा गर्न सकिन्छ? सकिन्छ, आउँछ त्यसो भए, मलाई त त्यो लाग्छ। धन्यवाद दिन्छु म तपाईँ दुवैजनालाई समय र संवादको लागि। हामी महत्त्वपूर्ण विषयमा केन्द्रित भयौँ। राष्ट्रिय राजनीतिलाई लामो समयसम्म चाहिँ एउटा चाहिँ भुमरीमा राखिराख्नु हुँदैन, राष्ट्रिय राजनीतिको डेडलकलाई ब्रेक थ्रु गर्नै पर्दछ। त्यसका लागि चाहिँ प्रमुख प्रतिपक्षी दल र सत्तारूढ गठबन्धन मुलुकको यो स्थितिलाई चाहिँ लामो समयसम्म यही स्थितिमा राखिराख्नुभन्दा पनि अगाडि बढाउने विषयमा चाहिँ आफ्नो पोजिसनबाट एक स्टेप अगाडि पछाडि गरेर सहमति र सहकार्यको बाटोमा बढ्नुको विकल्प छैन। किनभने यदि सरकार स्थानीय तहको निर्वाचनको विषयमा जुन प्रकारले अहिले चाहिँ इनिसिएसन लिएको देखिन्छ र त्यो वास्तविकता हो र त्यसभित्र चाहिँ कुनै किसिमको रणनीतिक योजना छैन भने मुलुक निर्वाचनमा अगाडि बढेको छ। आम जनता पनि निर्वाचन चाहिरहेको देखिन्छ, राजनीतिक दलहरू पनि निर्वाचनलाई चाहिँ साइड गरेर अगाडि बढ्न खोज्नु हुँदैन। यस अर्थमा चाहिँ मुलुक अब निर्वाचनको बाटोमा अगाडि बढ्नु पर्दछ, राष्ट्र चाहिँ निर्वाचनको दिशामा अगाडि बढ्नु पर्दछ र संविधान र कानुन अनुसार तोकिएकै मितिमा निर्वाचन हुनुपर्दछ भन्ने विषयमा हामी सबै एकमत भएका छौँ। यो हामी सबैको लागि चाहिँ सकारात्मक पक्ष हो। यद्यपि यसले चाहिँ मूर्त रूप लिन चाहिँ बाँकी छ। तपाईँ दुवैजनाले फेरि पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद छ। धन्यवाद। दर्शकहरू, आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार।